आजको यो वर्कसपमा हामीले यो सबै चिजहरूलाई कभर गर्न खोज्छौँ र आजको डेटमा हामीले मेनली फोकस गर्ने चिज के रहेको छ भन्दाखेरि ह्याकिङ भने के हो भनेर सुरुमा किन भन्दाखेरि बग हन्टिङ र हजुरको यो साइबर सेक्युरिटीहरूको बारेमा जान्नुभन्दा अगाडि एकचोटि ह्याकिङ भने के हो कसो रहेछ भनेर एकचोटि बुझ्नुपर्छ नि त हजुरहरूले। नर्मली हजुरले ह्याकिङ भनेर नै आइराख्नु भएको छ। सो पहिलो प्रश्न उठ्छ ह्याकिङ भने के हो। सो ह्याकिङ भने डिफेसमेन्ट हो त। आई वान्ट इट टु बी इन्टरेक्टिभ है। समवन कोही बोल्दै गर्नु है। हजुर ह्याकिङ ओके, हजुरहरूलाई लाग्छ होला ह्याकिङ भनेको डिफेसमेन्ट अथवा डिस्ट्रक्सन हो भनेर होइन। अनि मैले 2-3जनालाई सोधेँ पनि सेसन सुरु हुनुभन्दा अगाडि पर्सनली, उहाँले भन्नुभयो ह्याकरहरूलाई सबै पासवर्ड थाहा हुन्छ, ह्याकरलाई सबै थाहा हुन्छ यताउता भन्नुभयो। तर द्याट्स नट द केस। रियल केस कस्तो छ भन्दाखेरि ह्याकिङ इजन्ट समथिङ लाइक अ म्याजिक। यो भनेको कुनै जादु होइन, यो कुनै चमत्कार होइन, यसको लागि मेहनत चाहिन्छ है। सो मेनली ह्याकिङको अब जनरल मिनिङ के रहेको छ भन्दाखेरि फाइन्डिङ अ वे टु जुन तरिकाले त्यो चिज चलिरहेछ एउटा एडिसनल अर डिफ्रेन्ट वेबाट त्यसलाई काम गराउनु। जस्तै लेट मी गिभ एन एक्जाम्पल। जस्तै लाइफ ह्याक्सवाला भिडियोहरू हजुरले हेर्नुहुन्छ होला। इज इट लाइक रिलेभेन्ट टु ह्याकिङ विच यु माइट ह्याभ थट? नो, राइट है। हजुरले सोचे जस्तो भर्खरै जुन सेसनमा आउनु भएको छ त्यो सेसनमा त्यस्तो चिजहरूलाई त कभर गऱ्यो भने त भएन नि। सिमिलरली ह्याकिङ भनेको एक्चुअली कस्तो भन्दाखेरि थिङ्किङ आउट अफ द बक्स इज एक्चुअली ह्याकिङ। कुनै पनि चिजको त्यसलाई अर्को तरिकाले चलाउनु भनेकै त्यसलाई ह्याकिङ भन्छ। जस्तै मलाई ओके एक्जाम्पलतिर नजाउँ ह्याकिङ कि। अब ह्याकिङमा पनि हाम्रो यो छुट्टा छुट्टै डोमेनहरू हुन्छ, छुट्टै छुट्टै चिजहरू हुन्छ। तर त्योभन्दा अगाडि एकचोटि ह्याकिङ भनेर विकिपिडियामा कसरी सो ह्याकिङ भने के रहेछ भनेर ओके यस्तै यस्तै चिजहरू आइरहेको रहेछ। ओके सेक्युरिटी ह्याकर भनेर आइरहेछ, द्याट्स गुड। तर सेक्युरिटी ह्याकर भन्दा पनि ह्याकर मात्र भनौँ र विकिपिडियामा हेरौँ है त ह्याकर भनेर कसरी डिफाइन गरिरहेको रहेछ। कम्प्युटर ह्याकर is a computer expert who uses their technical skill or knowledge to achieve goal or overcome an obstacle with a computerized system by non-standard means। भनेको कुनै पनि वेमा कुनै पनि तरिकाले आफ्नो नलेजलाई युटिलाइज गरेर युज गरेर बेसिकली कुनै एउटा अब्स्ट्याकललाई क्लियर गर्नु भनेकै ह्याकिङ हो। र एकदमै संसारको खतरा ह्याकर भनेर होइन, सेक्युरिटी ह्याकर होइन कि ह्याकर नै भनेर मेरो पर्सनल ओपिनियनमा रहनु भएको छ लिनस टुवर्ड्स। उहाँ चाहिँ लिनक्स बनाएको मान्छे हो, यहीँ कतै उहाँको नाम पनि मेन्सन गरिएको छ होला। सो ह्याकिङ भनेको त जनरली त्यो रहेछ। ह्याकिङ भनेको कुनै चिजलाई बिगार्नु भत्काउनु त्यो नै भनेको ह्याकिङ होइन। ह्याकिङ भनेको कुनै चिजको एउटा बेटर सोल्युसन निकाल्नु भनेकै ह्याकिङ हो। अब एक किसिमले जुगाड लगाउनु भन्दा पनि हुन्छ नेपाली टर्म्ससँग रिलेट गर्ने हो भने। अब हामी सेक्युरिटी ह्याकिङतिर जान्छौँ है। अब हामीले यो ह्याकर कल्चर कहाँबाट सुरु भयो के भयो भनेर है। सो ह्याकर कल्चर भनेको कस्तो हुन्छ भन्दाखेरि हाम्रो यस्तै सिमिलर माइन्डसेट भएको मान्छेहरू है। जस्तै अब कसैले अब कस्तो हुन्छ भन्दाखेरि सबको आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ, सबको आफ्नो आफ्नो थिङ्किङ मेथोडोलोजी हुन्छ। अब त्यस्तै थिङ्किङ मेथोडोलोजीमा हामीले कुनै नयाँ तरिकाले त्यसलाई गर्न सक्ने त्यो अलग हुन्छ क्या। भनेको जुन तरिकाले मैले सोच्न सक्छु त्यही तरिकाले हजुरले नै सोच्नुहुन्छ भन्ने हुँदैन, तर माइन्डसेट त सिमिलर हुन्छ नि एउटा। जस्तै मैले एउटा गाडी देखेँ भने एउटा कार देखेँ भने कसैको दिमागमा फर्स्टमा के आउला भन्दाखेरि यसलाई कसरी चलाउने, यसको चाबी कता छ भनेर आउँछ होला। तर मलाई कसरी यसको ढोका त्यसै खोल्न मिल्छ होला भन्ने जस्तो आउँछ दिमागमा। सो कसरी हुन्छ यसलाई मैले एक्सप्लोइट गरौँ भन्ने दिमागमा आइरहेको हुन्छ क्या बिङ अ ह्याकर। अनि अब ह्याकिङ कल्चरकैमै हेर्दाखेरि अब हामीले हेर्न सक्छौँ यहाँ व्हाइट ह्याट ह्याकर, ब्ल्याक ह्याट ह्याकर र ग्रे ह्याट ह्याकर भनेर। अब यो ह्याकिङमा अझै मान्छेहरूले कतिसम्म थपिरहेको हुन्छ भन्दाखेरि रेड ब्लू ग्रिन के होइन इन्द्रधनुष बनाएर गरेर हुन्छ। तर स्ट्रेट टु द पोइन्ट आउँदाखेरि व्हाइट ह्याट ह्याकर भनेको कस्तो हुन्छ भन्दाखेरि इट्स अ प्रोफेसनल
जसले कुनै चिजको भलनरेबिलिटिजलाई प्याच गर्ने काम मात्र हुन्छ व्हाइट ह्याट ह्याकरको एज अ व्हाइट ह्याट ह्याकर। अनि ब्ल्याक ह्याट ह्याकर भनेको कस्तो हुन्छ भन्दाखेरि एथिक्स नभएको मान्छे। व्हाइट ह्याट ह्याकरसँग एथिक्स हुन्छ, एथिक्स इन द सेन्स मैले यो गरे पार होइन कसैलाई दुःख पर्न जान्छ कि के हुन जान्छ कि त्यही भएर मैले यसलाई ठिक गर्नुपर्छ है, त्यस्तो टाइपको हुन्छ व्हाइट ह्याट ह्याकरको माइन्डसेट। यो व्हाइट ह्याट ह्याकिङ चाहिँ इलिगल पनि होइन। अब व्हाइट ह्याट ह्याकिङ इलिगल पनि नभए व्हाइट ह्याट ह्याकिङ इलिगल नभए पनि यो ब्ल्याक ह्याट ह्याकिङ चाहिँ 100% इलिगल हो। किन भन्दाखेरि यसमा सिस्टमलाई एक्सप्लोइट गरेर आफ्नो पर्सनल बेनिफिटको लागि युटिलाइज गरिन्छ। अब ग्रे ह्याट ह्याकर भन्ने कुरा आयो। ग्रे ह्याट ह्याकर भनेको चाहिँ अलि अब के भने दुवैपट्टिको मान्छे पर्यो। दुवैपट्टिको मान्छे भन्नाले दे ह्याक फर फन, दे ह्याक फर ट्रोल। रिसेन्ट पियुको वेबसाइट डिफेस भएको हजुरले थाहा पाउनुभयो होला। अब त्यो कि त ब्ल्याक ह्याटले गरे हो कि त ग्रे ह्याटले गरे हो, कसले गरे हो। सो त्यो चाहिँ ट्रोल गर्नलाई मात्र दे। अनि ग्रे ह्याट ह्याकरहरूले सिस्टम भलनरेबिलिटीहरूलाई प्याच गर्ने काम पनि गरेर हुन्छ प्यारलली, तर मजाक उडाउनको लागि भनेर मेनली चाहिँ गरिएको हुन्छ उटपटाङ कामहरू। र मोटिभ भनेको मेनली ब्रेकिङ इन्टु कम्प्युटर नेटवर्क भन्ने कुरा हो। सो डिफ्रेन्सेसहरू छ, जार्गन फाइल भन्ने हुन्छ अनि क्याटबी भन्ने छ, थुप्रै चिजहरू छ। आज त्यसलाई मेन्सन गर्न थाल्यो भने हामी टपिकबाट बाहिर जान थाल्छौँ। सो यतातिर आउँछौँ अब हामी सेक्युरिटी ह्याकरमा। अब ह्याकरमा पनि क्लासिफिकेसनहरू हुन्छ, जस्तै अब क्र्याकर भन्ने हुन्छ। क्र्याकर भनेको चाहिँ उहाँ ह्याकर्सको डिक्सनरी भन्ने छ कि एउटा जार्गन फाइल मैले जुन भन्दै थिएँ। सो catb.org, सरी, सो catb.org मा ESR's होम पेज। अनि यहाँ हाउ टुजमा छ, यहाँ हाउ टु बिकम अ ह्याकर, हाउ टु लर्न ह्याकिङ, ब्रिफ हिस्ट्री अफ ह्याकरडम, यस्तै चिजहरू यहाँ लेखिएको छ। यसलाई हजुरहरूले एकचोटि पढ्नमा चाहिँ मैले हजुरहरूलाई रेकमेन्ड गर्छु। यसलाई एउटा रिसोर्सको रूपमा राख्छौँ हामी। के गर्छु भन्दाखेरि एउटा काम गर्छु म, मैले यहाँ सेयर गर्ने लिङ्कहरू जतिलाई एक ठाउँमा राख्छु म। सो यो एउटा लिङ्क भयो हाउ टु बिकम ह्याकर भनेर। यो रिड गरेको चाहिँ राम्रो है। र व्हाइट ह्याट, ब्ल्याक ह्याट र ग्रे ह्याट भने होइन, इलिट ह्याकर भनेको चाहिँ सबैभन्दा बवाल भन्न खोजे हो। अनि त्यस्तै अब न्युबीहरू भयो, त्यसपछि ब्लू ह्याट, यताउता एक्टिभिस्ट होइन, अनोनिमसहरू एक्टिभिजमहरू गर्ने ह्याक गरेर त्यस्तै चिजहरू भयो। अब त्यतातिर नजाउँ होइन, त्यो रमाइलो चिजहरूलाई अब साइड लगाइदिउँ र अब एक्चुअली मेन ह्याकिङतिर लाग्यो नि। सो साइबर सेक्युरिटी भनेको, साइबर सेक्युरिटीको टर्म बुझ्नको लागि भनेर हामीले सुरुमा साइबर भनेको नर्मली साइबर स्पेस भनेर बुझिहाल्यौँ, सेक्युरिटी भनेको सुरक्षा भनेर बुझिहाल्यौँ, र बग बाउन्टिज भनेको चाहिँ बग रिपोर्ट गरे बाबत बाउन्टी पाउने भनेर त बुझिहाल्यौँ। अब यसमा पनि थुप्रै चिजहरू रहन्छ, जस्तै ह्याकिङमा जस्तै मैले भने एउटा ह्याकर भनेको कुनै सिस्टमलाई कम्प्रोमाइज गरेर त्यसलाई बिगार्ने भत्काउने भन्ने हुँदैन। ग्रे ह्याट, सरी, ब्ल्याक ह्याट र व्हाइट ह्याट भन्ने हुन्छ। ग्रे ह्याटले अहिलेलाई साइड लगाइदिउँ। ब्ल्याक ह्याट र व्हाइट ह्याट भन्ने हुन्छ एउटा राम्रो काम गर्ने, एउटा राम्रो काम नगर्ने। अब हामी राम्रो काम गर्नेहरू मान्छे पर्यौँ। अब राम्रो काम गर्ने मान्छेहरूले के गर्नुहुन्छ, सेक्युरिटी भलनरेबिलिटीहरू खोजेर त्यसलाई प्याच गर्नुहुन्छ। अब सेक्युरिटी भलनरेबिलिटीहरू खोजेर प्याच गर्नु र बग बाउन्टिजमा पनि त्यो पनि व्हाइट ह्याट ह्याकिङ नै हो, बग बाउन्टिज पनि। र यसमा हुन्छ पेन टेस्टिङ भन्ने हुन्छ, पेनिट्रेसन टेस्टिङ भन्ने हुन्छ, र त्यसपछि रेड टिमिङ भन्ने हुन्छ, र ब्लू टिमिङ भन्ने पनि छ यसभित्र टर्म्सहरू। त्यो सब टर्म्सहरूलाई मैले पछितिर कभर गर्दै जान्छु र अहिलेलाई मेनली फोकस गर्छौँ हामी अब कभर गर्न पर्ने टपिक ह्याकर भने के हो भनेर त हामीले बुझिसक्यौँ। अब अट्याक मेथोडोलोजीतिर अब एट्याकरले कसरी चिजहरूलाई देख्छ भनेर पनि मैले अघि नै ब्रिफली भनिसकेँ। कुनै पनि चिजलाई मैले कसरी एक्सप्लोइट गर्छु भन्ने दिमागमा आउँछ भने त्यो माइन्डसेट हो एउटा ह्याकरको। भन्नाले अब एक्सप्लोइट गरेर त्यसको अब फेरि त्यो के भन्छ अरे, यसको मैले फाइदा उठाउँछु, आफ्नो पर्सनल गेन, एउटा फाइनेन्सियल गेन अथवा त्यस्तै केही गर्छु भन्यो भने त्यो ब्ल्याक ह्याटतिर लाग्यो। अब त्यही चिजलाई फाइदा उठाएर अब होइन यो चिज त अरूले पनि फाइदा उठाउन सक्छन्, यो चिजलाई मैले ठिक गर्नुपर्छ, यो चिजलाई मैले प्याच गर्नुपर्छ, यसको सेक्युरिटी भलनरेबिलिटीहरूलाई भनेर लाग्यो भने त्यो मान्छे व्हाइट ह्याटतिर लाग्यो। अब यसमै जस्तै अघि नै पनि मैले भनेको थिएँ एपिटिजको बारेमा, एपिटिजको बारेमा पनि कभर गर्न मन लाग्यो। सो एपिटिज भनेको
सो सेक्युरिटीको टर्ममा एपिटी भनेको चाहिँ एडभान्स पर्सिस्टेन्ट थ्रेट भन्ने हुन्छ। यिनीहरू भनेको चाहिँ स्टेल्दी एक्टरहरू हो। स्टेल्दी भनेको नदेखिने, थाहा नहुने त्यस्तो टाइपकोहरू हो। सो यिनीहरू भनेको दिज आर युजुअली स्टेट अर नेसन स्पोन्सर्ड ग्रुप्स होइन। किन भन्दाखेरि एपिटी बन्नको लागि रिसोर्सेस चाहिन्छ, एकदमै म्याक्सिमम रिसोर्सेस चाहिन्छ र यसबाट हुने सबै कालो कामहरू जति सबै एपिटिजकै थ्रुबाट भइरहेको हुन्छ। वर्ल्ड वाइड एकदमै ठुल्ठुलो अट्याकहरू जस्तै वानाक्राई ऱ्यान्समवेयर हजुरले नाम सुन्नुभयो होला, त्यो एउटा एपिटी अट्याक नै थियो र सस्पेक्टमा नर्थ कोरियाबाट आएको अट्याक जस्तो सस्पेक्ट छ र त्यस्तै थुप्रै चिजहरू रहेको छ एपिटिज भनेर। र नर्मली मान्छेले ह्याकर भन्ने बित्तिकै एपिटी भनेर बुझिदिन्छ। नट अल ह्याकर्स आर एपिटिज है। दिज स्टफ आर युजुअली स्टेट स्पोन्सर्ड है। स्टेटहरूले, नेसनहरूले स्पोन्सर गरेको हुन्छ। र अब हामी ह्याकिङकै डोमेनतिर लाग्छौँ। ह्याकिङको थुप्रो अलग अलग डोमेनहरू हुन्छ। जस्तै अब हजुरहरूले बायो ह्याकिङ भन्ने सुन्नु भएको छ कि नै है। सो बायो ह्याकिङ भनेको सो इट्स लाइक के भन्छ, कहाँ गयो फेरि, यो होइन। सो बायो ह्याकिङ भन्ने हुन्छ है। सो डेफकनको भयो। डेफकन भनेको चाहिँ संसारको सबैभन्दा ठुलो ह्याकरहरू कन्फरेन्स हो है। सो यसमा बायो ह्याकिङहरू होइन, बायो ह्याकर्सहरू हुनुहुन्छ अलग अलग है। यसमा बायोलोजी रिलेटेड, हजुर बायोलोजी स्टुडेन्ट हो भने बायो ह्याकिङतिर लाग्दा हुन्छ। इट्स हजुरलाई इन्ट्रेस्टिङ हुनसक्छ बायोलोजी स्ट्रिमबाट आउँदै हुनुहुन्छ भने। प्लस अब यसमा हाम्रो कार ह्याकिङ पनि हुन्छ। कार ह्याकिङ जस्तै अब त्यसलाई भन्छ क्यानभस ह्याकिङ। सो क्यानभस ह्याकिङतिर हामी हेर्न थाल्यौँ भने या कार ह्याकिङ भनेर। सो यो चाहिँ कारहरू तिनीहरूलाई ओके योगेश दाइकै रहेछ यो पनि, द्याट्स कुल। अनि सो यो कारको चाहिँ कसरी के काम गर्छ, के गर्छ, कसो गर्छ भनेर कारलाई बेसिकली अट्याक गरेर त्यसको स्टेयरिङ व्हिलहरू कन्ट्रोल गर्ने, कारलाई एउटा रिमोट कन्ट्रोल वेमा युज गर्ने चिजहरू रहेको छ यसमा। अब डिपेन्ड्स कारको फिचरहरू के छ, त्यही हिसाबले त्यसलाई युटिलाइज गरिन्छ। र क्यानभस ह्याकिङ भयो यो चाहिँ। र त्यस्तै गरी ह्याकिङको अलग अलग के भन्छ अरे स्कोप्सहरू हुन्छ। जस्तै त्यसमा पर्छ एउटा सोसियल इन्जिनियरिङ पनि। सोसियल इन्जिनियरिङ भनेको एउटा यस्तो प्रोसेस हो जसमा सोसियली अट्याक गरिन्छ कसैलाई, सोसियली एक्सप्लोइट गरिन्छ। र सोसियल इन्जिनियरिङ भनेको कस्तो हुन्छ भन्दाखेरि यसमा पनि त्यस्तै नर्मल टर्महरू नै, हजुरले कुनै फ्ल भेटाउनु भयो त्यसलाई प्याच गर्ने हो कि ऊ गर्ने हो। तर सोसियल इन्जिनियरिङ नर्मली ह्युमन एरर हुन्छ र ह्युमन एररले अलिक ठिक गराउन पनि गाह्रै हुन्छ, मान्छेले सम्झाउँदै हिँड्न पनि गाह्रै हुन्छ। किन भन्दाखेरि पढा पाठ 16 जुन 8 भन्ने सुन्नु भएको छ होला, त्यस्तो चिजहरू भइरहेको हुन्छ। र फिसिङहरू पनि भयो, तिनीहरू पनि सोसियल इन्जिनियरिङकै क्याटेगोरीमा पर्छ। सो इट्स एक्चुअली ह्याकिङ, तर यो भनेको प्रायोरिटीमा आउँदैन। हजुरको यो बग बाउन्टिजमा हजुरले सोसियल इन्जिनियरिङ गर्न थाल्नुभयो भने, फिसिङहरू गर्न थाल्नुभयो भने त्यो प्रायोरिटीमा आउँदैन। हजुरले फिजिकल सेक्युरिटी मेजर्सहरू लिने बेलामा फिजिकली कुनै ठाउँमा एक्सप्लोइट गर्नको लागि पुग्दाखेरि हो, त्यस्तै गरी जाँदाखेरि त्यो पनि हुन्छ। जस्तै फिजिकल सेक्युरिटी पनि हुन्छ या फिजिकल सेक्युरिटी एसेसमेन्ट भन्ने हुन्छ या फिजिकल सेक्युरिटी रिस्कहरू। यसलाई राम्ररी के थियो कम्पनीको नाम, ट्रस्टेड सेक। सो या फिजिकल अट्याक होइन। र यो भनेको चाहिँ त्यसमा ब्रेक इन नै गरेर एउटा त्यो रियल ह्याकर जस्तै नै होइन, तिनीहरूको त्यो डेटा सेन्टरभित्र छिरेर त्यहाँको ल्यान केबल, त्यो इथरनेट केबलले आफ्नो डिभाइसमा जोडेर त्यसरी अट्याक गर्ने, यो सब चाहिँ यतातिर पर्छ है फिजिकल सेक्युरिटी। तर यस्तै चिजहरू चाहिँ हामीले नसोधिकन ह्याकिङ भनेको कहिले पनि रिटर्न पर्मिसन छैन भने गर्नु हुँदैन। यदि हामीले गरिहाल्यो भने हामीले लिगल ट्रबलतिर लागिन्छ है, लिगल ट्रबलमा पुगिन्छ। र लिगल ट्रबल त अलग कुरा हो। कस्तो हुन्छ भन्दाखेरि होइन, उसलाई रियलाइज गराउनलाई जो भनेर ठिक गर्छु नै भनेर गए पनि गाह्रो परिदिने सिचुएसन आइदिन्छ। सो यो भयो डिफ्रेन्ट डोमेन्स अफ ह्याकिङ है। अब स्कोपतिर जाउँ। स्कोपतिर अब ह्याकिङको स्कोप छ, धेरै नै छ, हजुरलाई थाहा छ। नेपालमा ओभरअल नेपालमा हुँदैछ, नेपालमा भलनरेबल एप्लिकेसनहरूको टेस्टिङहरू चलिरहेको छ, नेपालमा साइबर सेक्युरिटी कम्पनीहरू आइरहेको छ, त्यही भएर ह्याकिङको स्कोप छ नेपालमा।
त्यति खासै त छैन, छ भन्दैन म, तर बढिरहेछ, भइरहेछ, सबै चिजहरू आइरहेछ। र इन्डियाको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि धेरै नै खतरा छ इन्डियामा हिजो। र त्यस्तै गरी वर्ल्ड वाइड यो साउथ एसियन मार्केट र साउथ एसियन मार्केट मात्र नभएर यो वर्ल्ड वाइड नै हेर्ने हो भने सेक्युरिटीको एकदमै ठुलो स्कोप छ भन्ने हजुरलाई थाहा छ। तर अहिले सेक्युरिटी भनेको कस्तो भइसक्यो भन्दा लास्टै कम्प्लिकेटेड भइसकेको छ, पहिला जस्तो सजिलो छैन। पहिला पहिला ब्लुटुथबाट बिएलई अट्याकहरू गर्न, अनि त्यसपछि यहाँ थुप्रै वेबसाइटहरू, इनफ्याक्ट फेसबुकले पनि कति टाइम पछि नै आफ्नो उसलाई कम्प्लिटली एचटिटिपिएस बनाएको हो। एचटिटिपी त्यो के भन्छ अरे एक्सेसिबिलिटीको लागि भनेर अलि त्यो इन्टरनेट स्लो भएको ठाउँमा पनि फेसबुक रिचेबल होस् भनेर एचटिटिपीलाई पनि सपोर्ट गर्ने काम गरिरहेको थियो फेसबुकले। यो भनेको चाहिँ मैले अलि धेरै अगाडिको कुरा गर्दैछु है, रिसेन्टको कुरा गरिरहेको होइन म। अनि सो त्यही भएर चाहिँ सेक्युरिटी भनेको यो एक्सेसिबिलिटीसँग पनि रिलेट खान पुगिदिन्छ, र एक्सेसिबिलिटी र सेक्युरिटी अलि ह्यान्ड इन ह्यान्ड नजाने चिज परिदिन्छ। जस्तै हजुरले अब पासवर्ड सजिलो राख्नुभयो भने आफैले सजिलो हुन्छ नि त खोल्न, तर पासवर्ड सजिलो राख्यो भने कोही अगाडिको मान्छेले कम्प्रोमाइज गरिदियो भने, हजुरको पासवर्ड गेसेबल छ भने हजुरको अकाउन्ट त कम्प्रोमाइज हुन पुग्दिन्छ। सो त्यही भएर ह्याकिङको स्कोप सधैँभरिलाई रहन्छ। एउटा टाइममा थियो, एउटा जमानामा ह्याकिङको स्कोप थियो, अहिले पनि छ र भविष्यमा पनि हुन्छ। र ह्याकिङ भनेको नर्मली थिङ्किङ आउट अफ द बक्स हो। इट इजन्ट समथिङ लाइक हजुरले वेबसाइटहरूलाई मात्र टेस्ट गर्छु मैले एप्लिकेसनहरूलाई मात्र टेस्ट गर्छु, मैले यो के भन्छ अरे मोबाइल एप्लिकेसनलाई हेर्छु, मैले यसो गर्छु उसो गर्छु, मैले सिमहरूको कसरी चल्छ हेर्छु, म यो ब्लुटुथको भन्ने हुँदैन क्या। यो ह्याकिङ भनेको ओभरअलमा सबै चिजहरू नै इन्क्लुड गर्छ। अब हामी यो स्कोप र डोमेनतिर पुगिसक्यौँ है। अब साइबर सेक्युरिटीमा पनि हामीले अब यहाँ इन्फर्मेसन सेक्युरिटी भन्ने हुन्छ। सो इन्फोसेक भने के रहेछ भनेर बुझ्छौँ है। सो इन्फोसेक भनेको कस्तो हुन्छ भन्दाखेरि यसको फुल फर्म मैले अघि नै भनिसकेँ, इन्फर्मेसन सेक्युरिटी भनेर। जस्तै हामीले आइटी भन्ने टर्म सुनिरहेको हुन्छौँ, इन्फर्मेसन टेक्नोलोजी भनेर। त्यस्तै गरी इन्फोसेक भनेको इन्फर्मेसन सेक्युरिटी भन्ने टर्म हो। सो इट्स अ प्र्याक्टिस अफ प्रोटेक्टिङ इन्फर्मेसन, जस्तै यहाँ विकिपिडियादेखि आइसकेको छ एन्सर। सो इन्फोसेकमा हजुरको सेन्सिटिभ इन्फर्मेसन, सेन्सिटिभ डेटाहरूलाई सेफ गार्ड गर्ने नै इन्फोसेक हो। र त्यसमा पर्छ जस्तै कोका कोलाको फर्मुला पनि पढिदिन जान्छ मेबी, अर केएफसीको सिक्रेट समथिङ ट्रेड सिक्रेटहरू, त्यसै चिजहरू हुन्छ। त्यसलाई कसैले स्टिल गर्यो भने त्यो एउटा इन्फर्मेसन हो। जस्तै अब कुनै पनि मान्छेको प्राइभेट इन्फर्मेसन, प्राइभेट लाइफमा इन्भेड गर्नु भनेको, प्राइभेसीमा इन्भेड गर्नु भनेको पनि एउटा इन्फर्मेसनलाई लिकेज गर्नु हो, त्यो पनि इन्फोसेक हो। त्यसरी बुझ्दा हुन्छ हजुर, रिलेट गर्नु है मैले भन्न खोजेको चिजहरू। सो इन्फोसेक पनि हजुरले ब्रिफ इन्ट्रोडक्सन पाउनुभयो। अब हामीले के गर्छौँ भन्दाखेरि 5 मिनटको ब्रेक लिन्छौँ। 5 मिनटको ब्रेक पछि 5 मिनट मात्र है, स्ट्रिक्टली 5 मिनट। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि पेन टेस्टिङ र रेड टिमिङ र त्यसपछि बग हन्टिङ यतातिर लाग्छौँ हामी। सो अहिले चाहिँ मेरो सुरुमा डेफिनेसन र हजुरलाई फेमिलियर पार्नेतिर चिजहरूसँगतिर गइरहेको थिएँ। अब म च्याट हेरेर हजुरहरूको त्यो 5 मिनटभित्र त्यो गरेर आउँछु। विल कन्टिन्यू कतातिर कन्टिन्यू भन्दाखेरि पेन टेस्टिङ। सो अब पेन टेस्टिङतिर जान्छौँ हामी। पेन टेस्टिङ भनेको पेनिट्रेसन टेस्टिङ भयो। पेनिट्रेसन टेस्टिङ भनेको पेनिट्रेट गर्नु भनेको कुनै पनि नेटवर्कभित्र छिर्नु भन्न खोजेको थियो। पेनिट्रेट गर्नु भनेको छिर्नु भने हो। अनि टेस्टिङ भनेको टेस्ट गर्नु, पेनिट्रेट गर्न मिल्छ कि नै भन्नु। अब नर्मली कस्तो हुन्छ भन्दाखेरि वाइट ह्याट ह्याकरहरूले, पेन टेस्टरहरूलाई नर्मली कम्पनीले अब यो म्यानेज वेमा हुन्छ है। त्यो मैले भने जस्तो सजिलो त हुँदैन, थुप्रै चिजहरू हुन्छ, थुप्रै डायग्राम, थुप्रै चिजहरू भइरहेको हुन्छ। तर मैले यहाँ सिम्पली हजुरलाई एक्सप्लेन गर्न खोज्छु, सिम्पली हजुरलाई कभर गर्न खोज्छु। सो पेन टेस्टरहरू भनेको कस्तो हुन्छ भन्दाखेरि, पेन टेस्टिङ भनेको एउटा ह्याकरहरूको एउटा कम्पनी जस्तै एउटा ह्याकर हुन्छ, जसलाई कम्पनीले पे गर्छ के गर्न भनेर। हामीले हाम्रो सफ्टवेयर दिन्छ, हाम्रो एप्लिकेसन दिन्छौँ, यसलाई अट्याक गर्नु पर्यो। अट्याक गरिसकेपछि यसको रिपोर्ट दिनु पर्यो, यसमा विकनेसहरू कता कता रहेछ, भनरेबिलिटी कता कता रहेछ भनेर हो। त्यो टाइपको क्वेसनहरू रिलेटेड त्यस्तै चिजहरू कताबाट आउँछ भन्दाखेरि एउटा कम्पनीले आएर दिन्छ, तर त्यो रिटर्न पर्मिसन दिएको हुन्छ। जस्तै म गएँ एउटा पसलमा र मैले भने ओके, पसलवाला एक्जाम्पल त्यसलाई भन्न मिल्दैन। जस्तै
मलाई ममा भएको केही गलत चिजहरू केही कमजोरीहरू थाहा पाउनु छ भने त्यसलाई के गर्नु छ भने त्यो बेलामा मैले के गर्नुपर्छ भन्दाखेरि ओके तैँले मेरो कमजोरीको फाइदा उठाउन खोज म हेर्छु कसरी गर्दो रहेछस् र मैले त्यसलाई ठिक गर्न खोज्छु भनेको भयो। सो अब टेस्टिङ भनेको के भयो अब हाम्रो पेन टेस्टिङमा पनि चिजहरू हुन्छ जस्तै भिएपिटी भनेर। ओके सो भिएपिटी भनेर सो भिएपिटी भनेको यसको फुल फर्म के रहेको छ भने भल्नेरेबिलिटी एसेसमेन्ट अनि भिए/पिटी भन्छ है खासमा है एन्ड अर स्ल्यास पेनिट्रेसन टेस्टिङ सो ओके सरी फाइलमा राइट गरेर हेर्छु म। त्यो भिएपिटी भनेको कस्तो हुन्छ भन्दाखेरि भल्नेरेबिलिटी भनेको कमजोरी भयो है यसको मिनिङ र एसेसमेन्ट भनेको हजुरको नर्मल टेस्टहरू एक्जामिनेसनहरूलाई पनि एसेसमेन्ट भनिन्छ। सो भल्नेरेबिलिटी एसेसमेन्ट अथवा पेनिट्रेसन टेस्टिङ भन्ने भयो। र अब यहाँ अर्को चिज आउँछ बग हन्टिङ भनेर। यो भन्ने आउँछ त्यसपछि अर्को आउँछ रेस्पोन्सिबल डिस्क्लोजर भनेर। सो भिएपिटी भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै स्पेसिफिक कम्पनीले एउटा कुनै स्पेसिफिक फर्मलाई ल हाम्रो टेस्ट गर्नु पर्यो भनेर एउटा सिस्टमेटिक वेमा गएर हुन्छ र भिएपिटी कस्तो हुन्छ भन्दाखेरि पेरियोडिक वेमा हुन्छ। कस्तो पेरियोडिक वेमा हुन्छ भन्दाखेरि 3-3 महिनामा भिए गर्ने भिए र पिटी अलग अलग गरिन्छ। भिए भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा भिए गरिन्छ अनि अर्को के गरिन्छ भन्दाखेरि भिए र पिटी भिएपिटी गरिन्छ। भिए र भिएपिटीमा फरक के छ भन्दाखेरि भल्नेरेबिलिटी एसेसमेन्टमा हामीले अटोमेटेड टुलहरू स्क्यानरहरू त्यसलाई रन गरेर मल्टिपल टुलहरू स्क्यानरहरू रन गरेर हामीले एसेसमेन्ट गरिन्छ है। तर भिएपिटी भनेको कस्तो हुन्छ भन्दाखेरि टुलहरू तिनीहरू रन गरिसकेपछि हामी त्यसलाई म्यानुअली एक्सप्लोइट गरेर त्यसमा भल्नेरेबिलिटी एक्जिस्ट गर्छ कि नै कन्फर्म गरेर भल्नेरेबिलिटी एक्जिस्ट गरिसकेपछि पनि त्यो भल्नेरेबिलिटीलाई एब्युज कसरी गर्न मिल्छ त्यतातिर फोकस गरेर हो त्यसरी गइन्छ हामी भिएपिटीमा। र भिएपिटी भनेको अलि लामो र अलि त्यसै प्रोसेस नै हुन्छ र भिएपिटी भनेको युजली वर्षमा एकचोटि गरेर हुन्छ मान्छेहरूले। अनि भिए भनेको 6-6 महिनामा एकचोटि 3-3 महिनामा एकचोटि त्यस्तै गरी पेरियोडिक वेमा गरेर हुन्छ। किन भन्दाखेरि सफ्टवेयर भएपछि एउटा रिटर्न एप्लिकेसन भइसकेपछि त्यो एप्लिकेसन अपडेट भएर आउँछ त्यसको सोर्स कोड चेन्ज भएर आउँछ त्यही भएर त्यो गर्न परिरहेको हुन्छ। अब भिए र भिएपिटी भन्ने हामीले बुझ्यौँ है। ह्यान्ड रेज गर्नुभन्दा पनि हजुरको क्वेरिजहरूलाई कति लेखेर राख्नु अनि मैले लास्टमा आधी घन्टा मैले दिएको छु टाइम। र बग हन्टिङ अब हामी कन्टिन्यू गर्छौँ बग हन्टिङ र बग बाउन्टिजतिर। बग हन्टिङ भने के हो त बगहरू खोज्नुलाई है बगहरू खोज्नु भन्नाले अब कस्तो हुन्छ भन्दाखेरि बिङ अट्याकर भइसकेपछि पनि होइन जति खतरा मान्छेहरूसँग लएपछि पनि देयर हेज बिन केसेस कस्तो हुन्छ भन्दा भल्नेरेबिलिटीहरू ओभरलुक भइदिन्छ। कसैको अट्याक मेथोडोलोजी अर्कै पर्देला कसैले अलग अलग तरिकाले अट्याक गर्छ होला है। अब अलग अलग ह्याकरको अलग अलग माइन्डसेट हुन्छ मैले भनिसकेको छु त्यो सुरुमै। र त्यसपछि बग बाउन्टिजमा हेर्ने हो भने हामीले बाउन्टी भनेको चाहिँ एउटा रिवार्ड हो है। अनि बग फाइन्ड गरेको बेसिसमा हामीले रिवार्ड पाउनु भनेकै बग बाउन्टिज भयो। र अब हामी दुईटा टर्म्सहरू त डेफिनेसनबाट बुझ्यौँ। अब रेस्पोन्सिबल डिस्क्लोजर भनेको के हो भनेर बुझाउँछु। रेस्पोन्सिबल डिस्क्लोजर भनेको चाहिँ हजुरको कुनै भल्नेरेबिलिटी मैले मानौँ कि कुनै एउटा गभर्मेन्ट एप्लिकेसनमा गभर्मेन्ट साइटमा मैले केही चिज भेटाएँ र अब त्यसलाई गएर मैले रिपोर्ट गरेँ भने अब त्यो गभर्मेन्ट नै हुनुपर्छ भन्ने छैन। जस्तै कुनै एउटा युनिभर्सिटी हुनसक्यो कुनै एउटा स्कुल हुनसक्यो कुनै एउटा कलेज हुनसक्यो कुनै एउटा मेडिकल सर्भिस हुनसक्यो हेल्थ सर्भिस हुनसक्यो जे पनि हुनसक्यो। त्यसमा गएर मैले भल्नेरेबिलिटी रिपोर्ट गर्छु र तिनीहरूले मलाई जेलमा लगेर हालिदिने काम त्यसपछि मेरै एगेन्स्टमा गइदिने काम गर्दैन भने त्यसैलाई भन्छ रेस्पोन्सिबल डिस्क्लोजर भने त्यसरी बुझ्नु। रेस्पोन्सिबल डिस्क्लोजरमा रिवार्डहरू बाउन्टिजहरू एक्सपेक्ट गर्न अलि राम्रो चिज होइन। बग बाउन्टी हो भने गर्दा हुन्छ तर त्यो पनि एकदमै डिपेन्डेबल हुन्छ प्रोग्राममाथि। जस्तै अब कुनै कुनै प्रोग्राम हुन्छ जसले रिप्युटेसन मात्र दिन्छ हजुरको यो प्लेटफर्म स्पेसिफिक भएर इन्स्टेड अफ पेइङ यु दि अमाउन्ट। र त्यो रेपुटेसन पनि राम्रो हजुरले जति रेपुटेसन गेन गर्नुहुन्छ त्यति नै प्राइभेट इन्भिटेसनहरू पाउनुहुन्छ र त्यो प्राइभेट इन्भिटेसन पाइसकेपछि हजुरले के गर्न मिल्छ भन्दाखेरि
कम्पिटिसन कम भइदिन्छ र भिएपिटीमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले यो चिजलाई चेक गर्छौँ भनेर है, जस्तै मैले चेकलिस्ट, सो भिएपिटी चेकलिस्ट भनेर मैले यसरी गुगल के डक्टरको वारेभर जेसमा पनि मैले खोजेँ भने सो नेटवर्क सेक्युरिटी भिएपिटी मेथोडोलोजी स्ल्यास चेकलिस्ट भनेर एकजनाले लिङ्कडिनमा रहेछ, सो गिटअपको हेरौँ, लिङ्कडिनको भन्दा पनि। सो पिङ एचपिङ भयो, एनम्यापहरू भयो, आइडेन्टिफाई सुरुमा होस्टहरू आइडेन्टिफाई गर्ने, त्यसपछि यो फिङ्गर प्रिन्टिङ गर्ने है, रिकगनाइजेन्स प्रोसेस भयो, त्यसपछि पोर्ट स्क्यानिङहरू भयो, सर्भिसेसहरू एन्युमरेट गर्ने, त्यसपछि नेसेस चलाउने भयो, अटोमेटेड टुल चलाउने भयो जसमा डसलाई डिसेबल गर्नुपर्छ, नभए त्यो एप्लिकेसन फ्लड हुने त्यो हुने चान्सेस भइदिन्छ। टिसिपी युडिपी स्क्यानहरू हुन्छ, अनि युडिपी स्क्यान अलि स्लो हुन पुगिदिन्छ, त्यो त्यही स्पेसिफिक कन्डिसन हेरी हुन्छ। अनि एनम्याप स्क्यानरहरूले पोर्टहरू ओपन छ कि भनेर हेर्ने, एसएसएलहरू कम्प्लिटली लगाइएको छ कि भनेर हेर्ने, लग्जामहरू भयो, स्विट 32 इस्युजहरू भयो, हार्ट ब्लिडहरू भयो, तिनीहरू हेर्ने भयो। सेल्फ साइन सर्टिफिकेट हो भने त्यसको अथोरिटीलाई मक गर्न मिल्छ कि नै, त्यस्तै थुप्रै चिजहरू हुन्छ। अनि त्यसपछि हजुरको यो डिएनएसबाट जोन ट्रान्सफरहरू गर्न ओहो यही रहेछ, जोन ट्रान्सफरहरू गर्न मिल्छ कि नै, सबडोमेनहरू तिनीहरू ब्रुट फोर्स गर्न मिल्छ कि नै, सबडोमेनहरू हामीले सबलिस्टर जस्तो त्यो अरू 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 तरिकाहरू पनि हुन्छ सबलिस्टरहरूबाट, त्यो एउटा मेथोडोलोजी हुन्छ, एउटा चेकलिस्ट हुन्छ क्या हामीहरूसँग, यसरी हामीले चेक गर्न सक्छौँ। र यो मेथोडोलोजी अलग अलग मान्छेको अलग अलग हुन्छ। यो मेथोडोलोजी बेस्ट मेथोडोलोजी त मैले भन्दैन अनेस्टली, मे 14कै रहेछ 2020 को। दिस इज नट दि बेस्ट मेथोडोलोजी, मैले पर्सनली योभन्दा नि अलि अलगै मेथोडोलोजी युज गरेर आउँछु। सबको आफ्नो आफ्नो मेथोडोलोजी हुन्छ। त्यस्तै गरी यो कम्पनी बेस्ड मेथोडोलोजी पनि हुन्छ, कुनै कुनै फर्म एउटा स्पेसिफिक कम्पनीले यसो यसो गरी नै हाम्रो एम्प्लोइहरूले यस्तो यस्तो तरिकाले हाम्रो कम्पनीमा एम्प्लोइ भएको पेन्टेस्टरहरूले यसरी यसरी नै चेक गर्नुपर्छ भनरेबिलिटी भनेर त्यस्तो रुलहरू पनि हुन्छ। मेबी अब प्राइभेट कम्पनी जस्तो पनि रुल लगाउन मिल्छ भित्र छिरिसकेपछि। सो मेथोडोलोजी सबको अलग अलग हुन्छ, तर बिएपिटीमा हामीसँग जे होस् भन्नुपर्दाखेरि एउटा चेकलिस्ट हुन्छ। त्यो चेकलिस्टको थ्रुबाट हामी गइयो भने 1 बाई 1 हामीले यो भलनरेबिलिटी छ कि नै भनेर अटोमेट पनि गरिन्छ, प्लस हामीले म्यानुअली चेक पनि गरिन्छ। तर बग बाउन्टिजको केसमा त्यस्तो हुँदैन है। किन हुँदैन भन्दाखेरि एउटा कम्पनी भइसकेपछि जब मैले हजारवटा ह्याकरहरूसँग अगाडि ल्याएर एक्सपोज गरिदिन्छु एउटा एप्लिकेसन, ल तैँले यसमा भलनरेबिलिटी भेटाइस् भने ल तैँले अट्याक गरिस् भने मैले तँलाई यति डलर्स यति युएसडी मैले तँलाई पठाइदिन्छु भने, त्यस्तो तरिकाले त्यस्तो रिस्की काम गर्नभन्दा अट्याकरको हातमा सिधा दिने कम्पनी त म्यानेजमेन्टले सिधै गर्दैन होला नि त। त्यो गर्नको पछाडि के थुप्रै चिजहरू हुन्छ। त्यो गर्नभन्दा अगाडि त्यो एप्लिकेसनलाई भिएपिटी त्यसको गरिएको हुन्छ पिरियडिकली, थुप्रै चिजहरू त्यो सेक्युरिटी मेकानिजमहरू इम्प्लिमेन्ट गरिएको हुन्छ, फायरवलहरू इम्प्लिमेन्ट गरिएको हुन्छ, व्यापहरू इम्प्लिमेन्ट गरिएको हुन्छ। अब यो सबै चिजहरूलाई हामीले आधार राखेर होइन, अब नर्मली बग बाउन्टिजमा हामी अब सिधा यति कुरा नै जानेर यति कुराकै बेसिसमा हामी अगाडि बढ्छौँ भनेर त्यस्तै तरिकाले हामी गयौँ भने गिभ मी अ सेक या सो यस्तै तरिकाले हामी गयौँ भने हामीलाई के गाह्रो पर्दिन्छ भन्दाखेरि बग बाउन्टिजमा जुन प्रफिट हुन्छ, जुन कारणले गर्दाखेरि हामीले त्यो गर्न खोजिरहेको हुन्छौँ, अट्याक गरिरहेको हुन्छौँ है, हामीले त्यो रिवार्डको लागि नै गर्ने हो नि, बाउन्टीको लागि त जाने हो नि हजुरहरू, रेस्पोन्सिबल डिस्क्लोजरको लागि भनेर नै मैले अट्याक यो सेफ गार्ड नै गर्छु, मैले यसलाई ह्याक हुनबाट बचाउँछु भनेर जाने, यो भनेको 99%मा सरी 100%मा यो 10% नै हुनुहुन्छ होला मान्छेहरू है, धेरैजना हुनुहुन्न त्यस्तो खालको मान्छेहरू, आई नो इट भेरी वेल। सो त्यसको लागि भनेर हजुरले आफ्नै मेथोडोलोजीलाई क्रिएट गर्नुपर्छ, क्राफ्ट गर्नुपर्छ, आफ्नै मेथोडोलोजी बनाएर हजुर अगाडि बढ्नुभयो भने बग बाउन्टिजमा त्यसरी काम लाग्छ। र रेस्पोन्सिबल डिस्क्लोजरमा चाहिँ भिएपिटीको बेला बेलामा चल्दिन सक्छ। र अब हामीले यो पनि बुझ्यौँ भिएपिटी र बग बाउन्टिजको बारेमा डिफ्रेन्सेसहरू पनि हेऱ्यौँ बुझ्यौँ। अब फेरि हामी 5 मिनटको एउटा सानो ब्रेक लिन्छौँ है, किन भन्दाखेरि मैले लगातार दिन थालेँ भने हजुरलाई लगातार यो त्यो गर्दाखेरि के गाह्रो परिदिन्छ भन्दा अलि गाह्रो भइदिन्छ कि टिप्न।
मैले पार्टिसिपेन्ट्सको अनम्युट पनि एलाउ गरिदिएको छु। च्याटमा चाहिँ थुप्रो क्वेसन्सहरू आएको रहेछ। प्लिज अलि जेन्युन क्वेसन्सहरू मात्र चाहिँ तपाईँले अनम्युट गरेर चाहिँ सोद्धा हुन्छ है त यो ब्रेक टाइममा चाहिँ सायद मलाई। हुन्छ है निखिलजी, मिल्ने हो? मिल्छ। भोइसबाटै क्वेसन गर्यो भने जेनरलबाट त्यसरी सजिलो हुन्छ एकदम। ओके, भोइसबाट चाहिँ गरिदिनुहोस्। च्याटमा चाहिँ मोर देन 100+ क्वेसन्सहरू भइसकेको रहेछ, उहाँलाई एड्रेस गर्न त्यो गाह्रो हुने होला। सो भोइसबाट चाहिँ लिस्ट क्वेसनहरू छ भने चाहिँ राखिदिनु होला। नेपालको साइबर अट्याक्सको हिस्ट्रीहरूको बारेमा पनि भनिदिनु होला त। नेपालको साइबर अट्याक्सको हिस्ट्रीको बारेमा अब के भनियो र त्यो अलि स्कोप हाम्रो यो सेसनको स्कोपमा अलि पर्दैन होला। मेरो एउटा क्वेसन थियो, म सोधौँ? स्योर। जस्तै हामीले चाहिँ लाइक विन्डोजलाई मेन सिस्टमको रूपमा कसरी युज गर्ने बग बाउन्टी र ह्याकिङको लागि? विन्डोजलाई हामीले एकछिन, वुड यु माइन्ड रिपिटिङ द क्वेसन अगेन? मैले भन्न खोजेको जस्तै हामीले चाहिँ विन्डोजलाई चाहिँ हाम्रो मेन सिस्टमको रूपमा ह्याकिङको लागि कसरी युज गर्न सक्छौँ भनेर सोधेको थिएँ। ओके, सो अपरेटिङ सिस्टम डजन्ट म्याटर एक्चुली है। हजुरले कुनै पनि अपरेटिङ सिस्टम युज गर्नु, हजुरले विन्डोजमा हजुरले भर्चुअल बक्समा काली लिनक्स हाल्न सकिहाल्नुहुन्छ। काली भनेको एउटा स्विस आर्मी नाइफ जस्तो एट्याकहरूको, किन भन्दाखेरि त्यसमा थुप्रै टुल्सहरू प्रि इन्स्टल्ड आउँछ। हामीले चाहिँ कालीको टुल्सहरू चाहिँ विन्डोजमा इन्स्टल गरेर सुरु गर्न सकिन्छ कि? यसो भेर मलाई यही ब्रेककै ड्युरेसनमा यसो उतातिरबाट फोन आइरहेछ। एकचोटि म त्यो पर्सनल फोन एकचोटि एड्रेस गरेर म हजुर क्वेसनतिर जान्छु है। प्यारोट अपरेटिङ सिस्टम लाइट वेट हुन्छ क्या कालीभन्दा राम्रो, अनि सिस्टम रिक्वायरमेन्ट्सहरू पनि लो हुन्छ। त्यसैले प्यारोट बिगिनरको लागि प्यारोट अपरेटिङ सिस्टम इज गुड। म चाहिँ एकछिन ओके सरी प्यारोट पट्टुतिर नजाउँ होइन, कालीमाता पट्टुतिर नजाउँ। अब हामी कतातिर जाउँ भन्दाखेरि विन्डोजलाई कसरी हामीले युज गर्न सकिन्छ। विन्डोजमा हामीले युज गर्ने टुल भनेको हजुरले वेब एप्लिकेसनलाई मेनली अट्याक गर्ने हो मोस्ट प्रोबेबली। हजुरले वेब एप्लिकेसनलाई अट्याक गर्नु छ भने वेब एप्लिकेसन अट्याकरको लागि एउटा स्विस आर्मी नाइफ अथवा अल इन वान टुल भनेको एउटा रहेको छ, बबसुट भनेर। चाहनुहुन्छ भने अरू तरिकाले पनि गर्न मिल्छ है। सो बबसुट भनेर, सो यो बबसुटलाई हजुरले युज गर्नुभयो भने बबसुटकै थ्रुबाट वेब एप्लिकेसनहरू टेस्ट गर्न मिल्छ धेरै सजिलै। अरू तरिकाहरू पनि छन्, जस्तै ओएस ज्याप भन्ने प्रक्सी टुलहरू छ। र त्यसपछि हामीले मैले यहीँ के भन्छ अरे इन्सपेक्ट गरेर के भन्छ अरे यहाँ नेटवर्कमा गएर कहाँ गयो यसले, सो नेटवर्कमा गएर मैले यसको रिक्वेस्ट टाइपलाई मैले यसरी राइट क्लिक गरेर कपी एज कर्ल गरेर अनि त्यसपछि मैले कर्ललाई यता ल्याएर मैले कमान्डलाई पेस्ट गरेर अब यो कमान्डलाई मैले आफैले मोडिफाई गरेर त्यो वर्क गर्न मिल्छ क्या। सो एकचोटि पिनमा मैले देखाउँछु। सो यहाँ यो स्पेसिफिक रिक्वेस्टलाई मैले आफैले चेन्ज गरिदिएर त्यस्तै गर्न मिल्छ। थुप्रै चिजहरू गर्न मिल्छ यहीँदेखि विन्डोजदेखि नै। सो अपरेटिङ सिस्टम एक्चुअली डजन्ट म्याटर एट अल। अपरेटिङ सिस्टममा हजुरले काली लिनक्स युज गर्नु, हजुरले आर्क लिनक्स युज गर्नु, हजुरले के भन्छ अरे म्याक युज गर्नु, हजुरले डस त भन्दैन, हजुरले के जे पनि युज गर्नु अपरेटिङ सिस्टममा, तर टुल चल्छ कि नै भन्ने कुरा हो। त्यो टुल चलिदियो भने भयो। यो कुन टेक्स्ट एडिटर युज गर्दै हुनुहुन्छ तपाईँ विन्डोजमा? लाइक जस्तो लिनक्स जस्तै छ, भीम जस्तो? त्यो भीम हो, विन्डोजको लागि पनि भीम हुन्छ। कसले भन्यो लिनक्समा मात्र हुन्छ भनेर? विन्डोजमा नि हुन्छ। हजुर, थ्याङ्क यू। ओके, सो अब यस्ता क्वेसनहरूलाई अहिले साइड लगाइदिउँ। अब हामीहरू एक्चुअली मेन कन्टेक्स्टतिर जान्छौँ, तर यो अलि यो फोन कलतिर अलि म यता होल्ड गर्ने अनि यता आएर बोल्ने भइरहेछ कि गिभ मी अ सेक है।
Yeah, so sorry for the inconvenience, होइन. We'll continue. के पारिरहेको छ, यसले साइड लगाइदिउँ. अब हामी सेसनतिर कन्टिन्यू गरौँ. सो सो हामी कता थियौँ भन्दाखेरि बग बाउन्टिज र भिएपिटिजको बारेमा डिफरेन्स बुझ्यौँ हामीले. रेड टिमिङ र ब्लू टिमिङको बारेमा मैले अलि पछि एक्सप्लेन गर्छु. र हजुरले बायो ह्याकिङ र त्यो स्कोपहरू, थुप्रै स्कोप र डोमेनहरू पनि बुझ्नुभयो. र विन्डोजबाट पनि हामीले ह्याक गर्न सकिन्छ भन्ने कुरा त बुझ्नुभयो. हजुरले वेब एप्लिकेसनलाई टार्गेट गर्नु छ भने जताबाट जाँदा पनि हुन्छ. र त्यसपछि हामीले के भन्छ, जसरी पनि गर्दा हुन्छ. हजुरले काली लिनक्स हाल्दैमा हजुर अट्याक ह्याकर बन्नुहुन्छ भन्ने छैन, र हजुर ह्याकर हो भन्दैमा हजुरले काली लिनक्स युज गर्नुपर्छ भन्ने छैन. अनि त्यसपछि अट्याक मेथोडोलोजी इज समथिङ द्याट रियली म्याटर्स. द वे यु थिङ्क आउट अफ द बक्स इज समथिङ द्याट रियली म्याटर्स. द वे यु अप्रोच द टेक्नोलोजी, हजुरले कसरी त्यो चिजहरूलाई सिक्नुहुन्छ, कसरी त्यसलाई युटिलाइज गर्नुहुन्छ, कसरी त्यसलाई अट्याक गर्नुहुन्छ, द्याट्स दि थिङ जुन सबैभन्दा बढी म्याटर गर्ने हो. र अब यो सब चिजहरू हामीले बुझ्यौँ है. अब हामी अगाडि बढ्छौँ. अगाडि कता बढ्छौँ भन्दाखेरि आज चाहिँ हाम्रो सेसनमा हाम्रो यही डाउट क्लियरिङ र यो के भन्छ अरे बग बाउन्टिजकै के भन्छ अरे पेन टेस्टिङकै बारेमा अलि कुराकानीहरू हुन्छ. र भोलिबाट हामीले रिसोर्सेसहरू प्लस कस्तो हुन्छ भन्दाखेरि आज पनि रिसोर्सेस सेयरिङ त हुन्छ, तर भोलितिर कस्तो हुन्छ भन्दाखेरि ल्याबहरू पनि इन्ट्रोड्युस गर्छु मैले. कता कता गएर सिक्न मिल्छ, कता कता गएर के गर्न मिल्छ, के हो कसो, सिक्नको लागि मेन ठाउँहरू कस्तो कस्तो राम्रो हुन्छ, त्यो तिनीहरू भोलि आउँछ. आजको लागि चाहिँ हाम्रो यही नै कभर हुने हो र म कन्टिन्यू गर्छु. सो अट्याक मेथोडोलोजीमा हामीले यहीँ हेर्दाखेरि एसएसएलहरू हेर्ने भयो. यो चाहिँ बेस्ट मेथोडोलोजी होइन है, म भनिरहेको छु. अनि आफ्नो सकेको आफ्नै मेथोडोलोजी क्राफ्ट गरेको राम्रो भइदिन्छ. हजुरले आई होप सेसनको एन्डिङसम्म के आइडिया पाएर हजुरले यो आफ्नै मेथोडोलोजी बनाउनेतिर लाग्नुहुन्छ. र डिएनएस बेस्ड भयो, एसएमटिपी रिलेटेड भयो, त्यसपछि एसएसएच रिलेटेडहरू भयो, अनि भिपिएन रिलेटेड भयो, त्यसपछि एसएमबी विन्डोज रिलेटेड चिजहरू भयो, अनि एफटिपीहरू भयो, टेलनेटहरू भयो, नो एसक्युएल सर्भर भयो, अनि एसक्युएल सर्भर पनि भयो, दुइटै भयो, आरडिपी, ओराकल, त्यस्तै थुप्रै चिजहरू हुन्छ. अब हामीले यो सब चिजहरू त बुझ्यौँ. अब थ्योरिटिकली त बुझ्यौ होइन. अब पोर्ट स्क्यानिङमा पनि हामीले हेर्दाखेरि एनम्यापहरू भयो, भल्नेबिलिटी एसेसमेन्टमा अब नेसस चलाउने भनिरहेछ थुप्रैजनाले है. ओपन भिएस पनि राम्रो छ, र हामीले एनम्यापलाई नै भिए टुलको रूपमा युज गर्न मिल्छ. न्युक्लियै भन्ने छ एउटा फेरि अर्को. सो त्यसै टुलहरू हामीले युज गर्न सक्छौँ. तर ह्याकर बन्नलाई हामीले टुल युज गरेर बस्यौँ भने हामी ह्याकर बन्दैनौँ क्या. टुल भनेको त कस्तो भन्दाखेरि हजुरलाई खेत खन्नु छ भने हजुरले ट्र्याक्टरले खन्नुहुन्छ कि कोदालोले खन्नुहुन्छ भन्ने जस्तै चिज आइदिन्छ क्या. कोदालोले खन्न थाल्यो भने कति टाइम लाग्छ, र हजुरले ट्र्याक्टरले खेत जोत्न थाल्नु भयो भने कति टाइम लाग्छ भन्ने कुरा हो. टाइम सेभिङ मेथोडोलोजी मात्र हो, टाइम सेभ कसरी गर्ने भन्ने मात्र हो. अब टुल युजै नगर्नु पनि भनेको छैन, र मैले टुलमा रिलाइ गर्नु पनि भनेको छैन. टुल कसरी काम गर्छ हजुरले बुझ्नुपर्छ. किन भन्दाखेरि देयर हेज बिन केसेस वेयर टुलमा नै हजुरको यो मालवेयर लगाइदिएर पठाइदिएको है, एउटा अट्याकरले अर्को अट्याकरको डिभाइस कम्प्रोमाइज गरेको, त्यस्तो केसेसहरू पनि थुप्रै देखिएको छ. त्यस्तै चिजहरू थुप्रै छन् के, भइरहेको चिजहरू हो यो सब. अब यसलाई यसरी लग्नुभन्दा पनि आई फिल आई सुड क्वेसनहरू हजुरको थुप्रै आएको छ, र म यसरी फ्लोमा जाँदाखेरि कतिपयजनाले बुझ्नु होला, कतिपयजनाले बुझ्नुहुन्न होला. त्यही भएर क्युएनएकै थ्रुबाट आजको सेसनलाई कन्टिन्यू गरेको मैले सजिलो माने. भोलिबाट हामीले ल्याब्सहरू देखेर ल्याब्सहरूको थ्रुबाट गइन्छ. यतातिर अगाडि बढ्छु. भिजुअल बाढी जानु पर्यो एट द एन्ड अफ द डे. अगाडिकै भिजुअल थियो मेरो, म के होतिर नजाउँ. ओएसआई लेयर, आरएफसी, टिसिपी, एआरपी, डिएनएस, यो सब बुझाउँछ अब म एकैछिनमा. अब नेटवर्किङ एन्ड सेक्युरिटीतिर लागौँ. सो ओएसआई लेयर भनेको के हो है. अब यो च्याटतिर यो क्वेसन एड्रेस गर्नुभन्दा पनि
त्यसमा चाहिँ एड्रेस गर्ने टाइपको क्वेसनहरू रहेछ भने म हजुरलाई चाहिँ अनम्युट गरेर म भन्छु, हजुरले चाहिँ त्यता या म यता फोकस गर्छु कि किन भन्दाखेरि मलाई दुवै साइडमा हेर्न लास्टै गाह्रो भइरहेछ। ओके, लेट मी कन्टिन्यू। ओएसआई लेयर ओपन सिस्टम फर के भन्छ रे, ओपन सिस्टम इन्टरकनेक्सन मोडेल भनेको चाहिँ फुल फर्ममा। ओएसआई लेयर भनेको कस्तो हुन्छ भन्दाखेरि यो भनेको 7 लेयरको एउटा लेयर हो र यो एउटा स्ट्याक हो। स्ट्याक भनेको एउटा चिजमाथि अर्को चिज राख्नुलाई स्ट्याक भन्छ र सबैभन्दा तल्लो अथवा लो लेभल भनेको कोर हुन्छ। यसमा कोर भन्नाले मेन चिज जस्तै हुन्छ। अब त्यो बुझ्नुहुन्छ के हो भनेर। र सबभन्दा तल रहेको छ फिजिकल लेयर, जस्तै यहाँ हजुरले देख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ डेटा लिङ्क लेयर, त्यसपछि नेटवर्क लेयर, त्यसपछि ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर भनेको हार्ट अफ ओएसआई भनेर यहाँ यो फोटोले देखाएकै छ। र त्यसपछि सेसन लेयर, प्रेजेन्टेसन लेयर, एप्लिकेसन लेयर भन्ने हुन्छ। सेन्डर र रिसिभर हाम्रो यो ट्रान्सपोर्ट लेयर भन्दा माथितिरको हुन्छ। यो ओएसआई लेयरमा अर्को वेबाट हेर्नुहुन्छ भने बिट्सहरू ट्रान्सफर हुन्छ, यसमा फ्रेम्सहरू यसमा ट्रान्सफर हुन्छ, प्याकेट्सहरू यसमा ट्रान्सफर हुन्छ, सेगमेन्ट्सहरू यसमा ट्रान्सफर हुन्छ। अरू सबै डेटा ट्रान्सफर हुने हो अरू लेयरहरूमा। अब यसरी जानुभन्दा पनि सजिलै जानु पर्दाखेरि फिजिकल लेयर भनेको सबभन्दा तल हुन्छ, जसमा पर्छ फाइबरहरू भयो, वायरलेसहरू भयो, हबहरू भयो, रिपिटरहरू भयो, यही देखिएको छ र धेरै राम्ररी। अब डेटा लिङ्क लेयरमा के पर्छ भन्दाखेरि हाम्रो इथरनेट यो तारहरू पर्छ नि, यो इथरनेट केबलहरू भयो, यिनीहरू चाहिँ डेटा लिङ्क लेयरमा पर्छ। अब हामीले यहाँदेखि अर्को ठाउँमा प्याकेट ट्रान्सफर गर्नको लागि अथवा यहाँदेखि वहाँ हामीलाई केही कुराकानी गर्नु छ भने कसरी भए पनि, जस्तै टेलिफोनको लागि पनि त एउटा तार चाहिएको थियो नि त, त्यस्तै गरी तारबाट चाहिँ के ट्रान्सफर हुनु पर्यो नि। त्यही भएर हामीले फिजिकलीदेखि लिएर हामीले लजिकलीसम्म सबै कभर गर्नुपर्छ ओएसआई लेयरमा। 7 वटा लेयर हुन्छ यसको। अब यो ओएसआई लेयरको नेटवर्क लेयरमा के हुन्छ भन्दाखेरि आइपी हुन्छ, इन्टरनेट प्रोटोकल। आइसिएम भनेको आइसिएमपी भनेको इन्टरनेट कन्ट्रोल मेसेज कम्युनिकेसन मेसेज प्रोटोकल हो कि? ओके, मैले बिर्सेछु जस्तो लाग्यो, कन्फ्युज भइरहेको छु म। नेभर माइन्ड। सो आइसिएमपी भयो, आइजिएमपी भयो, इन्टरनेट ग्रुप मेसेज प्रोटोकल भयो। सो हरिकुमारले किक गरिदिउँ है। एउटा एरो देख्यो भने मैले किक हानिदिन्छु सिधै। अब त्यसपछि हुन्छ ट्रान्सपोर्ट लेयर। अब ट्रान्सपोर्ट लेयरमा के हुन्छ भन्दाखेरि टिसिपी र युडिपी। अब टिसिपी र युडिपीलाई हामीले कभर गर्न खोज्छौँ। एकछिन है, म के गर्दैछु। रिमुभ ल। ओके, अब म फ्लोमा जान्छु। अब यहाँ टिसिपी र युडिपी हेर्दैछु। अब हामीले टिसिपी र युडिपीको बारेमा डिफरेन्स र यो हार्ट अफ ओएसआई लेयर किन हो भन्ने कुरा पनि एक किसिममा कभर हुन्छ। र त्यसपछि सेसन भन्ने आउँछ। सेसन लेयरमा हाम्रो एपिआईजहरू हुन्छ, सकेटहरू हुन्छ, सकेट कनेक्सनहरू हुन्छ, जस्तै टिसिपी सकेट र युडिपी सकेट भन्ने हुन्छ, त्यस्तै चिजहरू हुन्छ। र त्यसपछि हाम्रो प्रेजेन्टेसन लेयरमा के हुन्छ भन्दाखेरि एसएसएल परिरहेको हुन्छ, एसएसएच परिरहेको हुन्छ, आइम्याप परिरहेको हुन्छ, एफटिपीहरू, जेपेगहरू, यो फोटोहरू, यो तिनीहरू चाहिँ फोटोहरू भयो, एमपेगहरू भयो, मल्टिमिडियाहरू भयो र एसएसएचहरू भयो। एसएसएच चाहिँ एप्लिकेसन र प्रेजेन्टेसन दुवैमा छ। किन छ त्यो पनि मैले एकछिनमा भन्छु। यो मल्टिमिडिया टाइपको यो जुन सिन्ट्याक्स टाइपको लेयर जुन छ यो प्रेजेन्टेसन लेयरमा पर्छ। अब यो एप्लिकेसन लेयर भनेको हामीले देखिने चिज हो। अब जस्तै हामीले यो अहिले यो जुन स्लाइड चलिरहेछ नि, यो जुन प्रेजेन्टेसन चलिरहेछ, यो एचटिटिपीमा चलिरहेछ। अब यहाँ हजुरले भन्नु होला एचटिटिपिएस छ भनेर, सब्र गरौँ, एचटिटिपी नै हो। एकैछिनमा म त्यो कभर गर्छु। अब त्यसपछि एफटिपी छ यहाँ एप्लिकेसन लेयरमै, अनि आइआरसी छ, एसएसएच छ, डिएनएस छ। एफटिपी पनि दुईचोटि रिपिट भएको छ। यो किन रिपिट भएको छ भन्दाखेरि प्रेजेन्टेसनमा हाम्रो सिन्ट्याक्स रिलेटेड चिजहरू भएर, जस्तै हाम्रो एफटिपीबाट मैले कमान्ड पठाउनु र एफटिपीबाट फाइल रिट्रिभ गर्नु, एउटा एन्ड युजर इन्टरफेस, एउटा एफटिपीको एउटा अगाडिको युजर इन्टरफेस पाउनु र त्यसको ब्याकएन्डमा काम हुनुमा दुवैमा फरक छ। प्रोटोकलले दुवै चिजलाई कभर गर्छ र यो प्रोटोकलले दुवै चिजलाई गरे हुन्छ। अब प्रोटोकल भनेको के हो भनेर सोध्नुहुन्छ होला। प्रोटोकल भनेको कुनै एउटा रुल, एउटा स्पेसिफिक सेट हो। यो फलो गरेर एउटा स्ट्यान्डर्ड जस्तै हुन्छ, यो फलो गरेर सबै चिजहरू काम गर्छ। अब
हामी आरएफसीमा जान्छौँ। आरएफसी भनेको के हो भनेर, आरएफसी भनेको फर्मल डकुमेन्ट हो जसलाई इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सले बनाएको हो। हजुरले यदि पढेको हजुरलाई याद छ भने आइइटिएफ भनेर। सो फर्मल डकुमेन्ट्स हो यो। एउटा ह्याकरको अथवा अट्याकरको एउटा बेस्ट फ्रेन्ड हो। किन बेस्ट फ्रेन्ड हो भन्दाखेरि यसमा प्रोटोकलहरू कसरी काम गर्छ, के कसरी काम गर्छ, यसमा युआरए जेनेरिक सिन्ट्याक्स भन्ने हुन्छ, त्यसै थुप्रै चिजहरू लगाइएको हुन्छ आरएफसीमा। अब नेटवर्कमा के चिज कसरी काम गर्छ, के हो कसो, यो सबै आरएफसीमा कभर छ के, वन बाई वन। जस्तै मैले अब युआरआई जेनेरिक सिन्ट्याक्स आरएफसी भनेर मैले सर्च गरेँ भने आफ्नो कुनै एउटा सर्च इन्जिनमा, सो आरएफसी 3986, सो यो नाम यिनीहरूको नेमिङ कन्भेन्सन यस्तै हुन्छ। र यो पढ्यो भने अब यो हेर्दाखेरि अलि बोरिङ लाग्ला हजुरलाई, किताब जस्तो लाग्ला, तर किताब नपढिकन केही पनि हुँदैन। यसमा थुप्रै चिजहरू कभर गरिएको छ के, जेन डेलिमिटरहरू भयो, सब डेलिमिटरहरू भयो, रिजर्भडहरू भयो, यो जेनेरेटेड डेलिमिटर होला अझै। अनि त्यसपछि यो स्किमहरू भयो। यो भनेको सुरुमा यो के भन्छ अरे प्रोटोकल अगाडि लगाइन्छ, स्किम हुन्छ यो। अनि यसपछि यहाँ अथोरिटी जसमा डोमेन र पोर्ट लगाइन्छ, यो प्याथ भयो, यो भनेको लोकेसन भयो। अब यो क्वेरी भयो, क्वेरी भनेको चाहिँ यो हाम्रो प्यारामिटर अथवा आर्गुमेन्ट जे पनि भन्दा भयो। र यसपछि यो फ्र्यागमेन्ट भन्छ, फ्र्यागमेन्ट अथवा ह्यास भन्दा भयो। यस्तै थुप्रै चिजहरू कभर गरिएको छ आरएफसीमा। अब यो कहिलेकाहीँ हाइफाई शब्दहरू प्रयोग हुन्छ होला, केही गाह्रो चिजहरू युज भएको हुन्छ होला, तर त्यो गाह्रो चिजहरू देख्दैमा डिस्करेज नहुनु। के गाह्रो चिज आयो भन्दैमा हजुरले गुगल गर्दा हुन्छ, एफआरएजिएमइएनटी फ्र्यागमेन्ट, फ्र्यागमेन्ट, अनि त्यसपछि मिनिङ भनेर मैले यसरी गुगल गरेँ भने स्मल पार्ट ब्रोकन अफ सेपरेटेड फ्रम समथिङ भनेर भन्यो। अब यसको लिटरल मिनिङ भन्दा पनि फ्र्यागमेन्ट युआरएल। अब युआरएल फ्र्यागमेन्ट भने के हो, यो भनेको इन्ट्रोड्युस बाई ह्यास मार्क, इट्स अ लास्ट पास, यस्तै यस्तै यो राम्ररी एक्सप्लेन गरिएको छ। प्लस अब यसरी हजुरले पढ्दै जानु भने हजुरलाई सजिलो हुन्छ। अब हामी अगाडि बढ्छौँ आरएफसी पछि टिसिपी र युडिपीमा। टिसिपी भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र युडिपी भनेको युजर डेटाग्राम प्रोटोकल। टिसिपीमा भनेको कस्तो हुन्छ भन्दाखेरि नर्मली हाम्रो इन्टरनेट प्रोटोकल जति टिसिपीको थ्रुबाट काम गरिरहेको हुन्छ, नर्मली देखिने पार्टहरू। अब त्यसपछि युडिपीमा के हुन्छ भन्दाखेरि युजर डेटाग्राम प्रोटोकलमा यो कोर चिजहरू युडिपीमा नर्मली काम गरेर हुन्छ। अब कोर चिजहरू युडिपीमा राम्ररी काम गरेर हुन्छ भनेर मैले भन्न के खोजेको भन्दाखेरि, सरी, कोर चिजहरू युडिपीमा काम गर्छ भनेर मैले भन्न के खोजेको भन्दाखेरि यो जुन मेन चिजहरू छ त्यो युडिपीले कभर गर्छ। अब यहाँ हेर्ने हो भने मेन प्रोटोकल अफ आइपी सुट भनिन्छ यसलाई। अनि यसले 3 वे ह्यान्डसेक भन्ने चिज गर्छ। अब यो 3 वे ह्यान्डसेक के हो भनेर यसपछिको स्लाइडमा मैले कभर गर्छु। र यो युडिपी भनेको कनेक्सन लेस प्रोटोकल हो। अनि त्यसपछि टिसिपी भनेको युडिपी भन्दा स्लो हुन्छ। किन स्लो हुन्छ भन्दाखेरि यसले कनेक्सन एस्टाब्लिस गर्छ र यसले टिसिपीले एन्स्योर गर्छ कि प्याकेटहरू सही सलामत उतातिर ट्रान्सफर भएको छ, यताबाट मैले केही चिज पठाएँ भने उतातिर पुग्यो भनेर कन्फर्म गर्छ टिसिपीले। तर युडिपीले त्यो कन्फर्म गर्दैन। युडिपीले के गर्छ, यताबाट उता पठाइदिन्छ, गयो गएन भने गएन, जयरामजी की। अनि त्यसपछि फास्टर एन्ड अनरिलायबल। अब मेनी एप्लिकेसन लेयर प्रोटोकलहरूमा युज भएको हुन्छ टिसिपी, जस्तै एचटिटिपी, एफटिपी, एसएसएच र आइआरसी। आइआरसी भनेको जब पहिला डिस्कर्ड थिएन, ग्रुप च्याटिङहरूको लागि इन्टरनेट रिले च्याट भन्ने हुन्थ्यो, अहिले पनि युज भइरहेको हुन्छ, तर अहिले चाहिँ अलि कम हुन्छ, त्यति हो। अब त्यसपछि रहेको छ युडिपीमा डिएचसिपी भन्ने हुन्छ, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्ने, यो अर्को प्रोटोकल हो, एकदमै इन्ट्रेस्टिङ प्रोटोकल हो। डिएनएस भनेको हजुरको डिएनएस मिसकन्फिगरेसनले गर्दाखेरि थुप्रै चिजहरू हुनसक्छ र डिएनएसमा पनि थुप्रै चिजहरू हुन्छ। आइपिटिभीहरू भयो, इन्टरनेट प्रोटोकल टेलिभिजन। भिओआइपी भनेको हजुरको भोइस ओभर इन्टरनेट प्रोटोकल भयो। ह्यान्ड रेज भएको रहेछ, उता च्याटमै क्वेसन सोध्नु है, उहाँले उताबाट अनम्युट गरेर एड्रेस गर्नुहुन्छ। अब विल कन्टिन्यू। सो अब यहाँ टिसिपी हेर्ने हो भने यसले 3 वे ह्यान्डसेक गर्छ भनेर भने मैले। 3 वे ह्यान्डसेक भन्नाले यो यताबाट सुरुमा सिन भनेर आउँछ के। सो यसमा हामीले टिसिपीमा हेर्छौँ भने अलग अलग टाइप अफ त्यो फ्ल्याग हुन्छ के। टिसिपी
सो यसमा हामीले हेर्ने हो भने अलग अलग टाइप अफ फ्ल्याग भनेर मैले भन्न के खोजेको भन्दा यहाँ हेर्न सक्नुहुन्छ FIN, SYN, RST, PSH, ACK, URG, ECE, CWR यस्तै हुन्छ। अब यो यिनीहरू अब सबै चिजहरूतिर नहेरेर हामी अहिले हेर्ने भनेको सिन एक्ट अनि यो RST पनि हेर्न पर्दैन अहिलेलाई। सो सिन भनेको सिन्क्रोनाइज अथवा हाई भने जस्तो हो, यो हेलो भने जस्तो, ग्रिटिङ गरे जस्तो हो। यो एक्नोलेजमेन्ट एक्ट भनेको मैले पाएँ भनेको मैले यताबाट मेसेज पठाएँ भने उतातिर पुग्यो कि नै भनेर एक्टले ल मैले मेसेज पाएँ है भनेर भनेको के। सिन भनेको फेरि हाई भनेको। अनि यो के भन्छ अरे अरूहरूको पनि मिनिङ छ, अरूतिर नजाऊ। 3 वे ह्यान्डसेक मैले एक्सप्लेन गर्न थालिरहेको छु, त्यही भएर अब सिनबाट हाम्रो के भयो भन्दाखेरि सुरुमा हाई भन्यो सर्भरले, अनि त्यसपछि सुरुमा हाई भनिसकेपछि उताबाट हाई मैले पाएँ भनेर भन्यो। sin/act भनिरहेछ यहाँ, win6 त्यसलाई इग्नोर गर्नु है अहिलेलाई, त्यो अहिलेलाई इम्पोर्टेन्ट छैन। र त्यसपछि यसले के भन्यो, मैले पाएँ भन्यो के, यो भनेको 3 वे ह्यान्डसेक। अब मैले एक्सप्लेन गर्छु यसलाई अझ एकचोटि झन् राम्ररी बिममा। सो यहाँ हेर्नुहुन्छ भने यो एउटा क्लाइन्ट भयो हो, र यो एउटा सर्भर भयो, क्लाइन्ट र सर्भर। अब क्लाइन्ट र सर्भरमा के हुन्छ भन्दाखेरि क्लाइन्टले उतातिर रिक्वेस्ट पठायो। अब रिक्वेस्टको विषयमा के भन्छ भन्दाखेरि हाई भन्छ। सुरुमा क्लाइन्टले सर्भरलाई हाई त भन्नु पर्यो नि। अब सर्भरले हैन यो कतातिर गइरहेछ भन्दाखेरि यो यसरी गइरहेछ, यसको डिरेक्सन यतातिर फ्लो भइरहेछ है। अब सर्भरले के गर्छ भन्दाखेरि उसले त पायो नि त, अब रेस्पोन्ड गर्नु पर्यो। रेस्पोन्ड गर्ने बेलामा हेलो गट द्याट मेसेज भन्दा पनि भयो। यो भन्छ कसले, सर्भरले है। एरोहरू अलि उता पुगेछ, मिलाएर बुझ्नु। अनि त्यसपछि आएर हेलो भइसकेपछि यो भनेको के हो, यसमा के गयो भन्दाखेरि यसमा सिन भन्ने भयो। यो भनेको सिन प्लस एक्ट है। अब यो अब क्लाइन्टले त मेसेज पायो नि। अब क्लाइन्टले के भन्छ भन्दाखेरि गट द्याट मेसेज भन्छ कि फेरि यतातिर पठाउँछ। यो यसको डिरेक्सन यतातिर फ्लो भइरहेछ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक्ट हो। एक्ट भनेको एक्नोलेजमेन्ट। सो सिन एक्ट र एक्ट बुझ्नु भयो नि, यसलाई 3 वे ह्यान्डसेक भन्छ। 1 2 3 3 साइडको ह्यान्डसेक भएन यो। एउटा यो डिरेक्सनबाट यो डिरेक्सनमा फ्लो भयो, अर्को यो डिरेक्सनबाट यो डिरेक्सनमा फ्लो भयो, अर्को यो डिरेक्सनबाट यो डिरेक्सनमा फ्लो भयो। त्यही भएर यो 3 वे ह्यान्डसेक भयो। अब त्यसपछि बल्ल यसले के गर्छ भन्दाखेरि अरू रिक्वेस्टहरू सेन्ड गर्छ, त्यही स्पेसिफिक अब त्यो सकेट खुल्ला छ कि नै भनेर हेरेर हो जोस्। त्यसपछि बल्ल कनेक्सन एस्टाब्लिस भएर फर्दर मोर चिजहरू हुन्छ। अब यो युडिपीको केसमा के हुन्छ भन्दाखेरि कनेक्सन केही पनि हुँदैन, सिधा उता पठाइदिन्छ। पायो भने पायो, पाएन भने पाएन। यता सुनेर बस्छ, पायो भने पायो, पाएन भने पाएन, त्यस्तो तरिकाले गइरहेको हुन्छ युडिपी। अब एउटा मिमको पोइन्ट अफ भ्यूबाट हेर्यो भने टिसिपीले एन्स्योर गर्छ कि एभ्री सिंगल थिङ इज ट्रान्सफर्ड प्रपरली। युडिपीको केसमा फालिदियो मुखमा। त्यो टिसिपी र युडिपीको डिफरेन्स, मेन डिफरेन्स। अब एआरपी भयो, एड्रेस रिजोल्युसन प्रोटोकल। यो भनेको अलि कस्तो हुन्छ भन्दाखेरि लिङ्क लेयरमा हुन्छ। अब यसलाई एक्सप्लेन गर्न अलि बिगिनर फ्रेन्डली होला जस्तो मलाई लाग्दैन। आई थिङ्क आई सुड स्किप इट। डिएनएसतिर जान्छु म। डिएनएसमा हामीले हेर्ने हो भने यसलाई भन्छ डोमेन नेम सिस्टम अथवा डोमेन नेम सर्भर है। यसले यसको काम के भन्दाखेरि आइपी एड्रेसलाई, डोमेनलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने यसको काम हो। जस्तै एक्जाम्पल दिन्छु म। सो डिएचसिपीमा पुगेछ। ओके, जस्तै example.com छ नि हैन। जब यो यहाँ पुग्छ त्यति बेलामा something.something.something भइदिन्छ। यो भनेको डिएनएस को काम हो। जस्तै मैले डिएनएस को
सो यो हेऱ्यो भने ओके .com नै रहेछ। सो मैले यसमा गएर example.com को मैले आइपी एड्रेस हेर्न खोजेँ भने टाइप ए गराएर रिजल्भरमा क्लाउडफ्लेयर लगाएर डिग गऱ्यो भने यसले मलाई के गर्यो example.com को आइपी एड्रेस दियो है। यसको काम भनेको त्यो हो। अब रिक्वेस्ट र रेस्पोन्सहरू युजुअली नर्मली युडीपी को है, युडीपी को पोर्ट 53 मा चलिरा हुन्छ अनइन्क्रिप्टेड भनेको। मैले यहाँबाट कुनै वेबसाइट खोल्छु भने जस्तै मानौ skrillex.com यो मैले खोले भने र मेरो यो डीएनएस रिक्वेस्ट मेरो आईएसपी को थ्रुबाट गइरा छ भने आईएसपी ले थाहा पाउन सक्छ कि मैले भर्खरै skrillex.com डोमेन खोले भनेर। यो डोमेन खोलिसकेपछि डोमेन भित्र के हेरे त थाहा हुँदैन, तर यो डोमेनले एक्सेस गर्न खोजिरहेको थियो भन्ने चाहिँ थाहा हुन्छ। डोमेन भनेको नाम हो, जस्तै example.com something.com something.com भनेर बुझ्नुभयो होला। अब यहाँ हेर्ने हो भने सो रिक्वेस्ट र रेस्पोन्सलाई स्निफ र स्पुफ गर्न मिल्छ। स्निफ भनेको त्यसलाई निकाल्न मिल्छ, स्पुफ भनेको त्यसलाई ओभर द एयर मोडिफाई गरेर पठाउन मिल्छ। अब स्निफ र स्पुफले थुप्रै चिजहरू गर्न मिल्छ। सो मैले के गर्न मिल्छ भन्दाखेरि जस्तै facebook.com कसैले खोल्यो भने मैले त्यसलाई अलग ठाउँमा खोलिदिन मिल्छ के बेसिकली। सो यो डीएनएस रिलेटेड भयो। अब डीएनएस भनेको चाहिँ हजुरले बुझ्नुभयो होला। अब डीएनएस मा यति मात्र नभएर डीएनएस को ओभरअल काम गर्ने चिजहरू थुप्रै हुन्छ। जस्तै हजुरको डीएनएस मा जोन ट्रान्सफर भन्ने हुन्छ। जस्तै एउटा डीएनएस सर्भरदेखि लिएर अर्को डीएनएस सर्भरमा डोमेनहरू यताबाट उता ट्रान्सफर गर्नुपर्छ। जस्तै example.com मैले ओन गर्छु भनेपछि मेरो एउटा नेम सर्भर हुन्छ। मेरो नेम सर्भरबाट एउटा अथोरिटी वाला जसले इन्टरनेट कन्ट्रोल गर्छ तिनीहरूसम्म पुर्याउनु पर्दा हुन्छ। इन्टरनेट सुरुमा कसरी काम गर्छ भनेर हामी बुझ्नुपर्छ। त्यसको लागि पनि मैले हजुरलाई एउटा एसेसमेन्ट टाइपको दिन्छु, एसेसमेन्ट भन्दा असाइनमेन्ट टाइपको दिन्छु। सो यसलाई पनि यसलाई पनि हजुरले एकचोटि रिड गरेको राम्रो। सुरुमा यसमा हाउ टु बिकम ह्याकर भनेछ, अनि त्यसमा ह्याकर मात्र नभएर यसमा अरू एफएक्यू पनि पढ्ने काम गर्नु है। जस्तै यहाँ हाउ टु आस्क स्मार्ट क्वेसन भन्ने पनि छ कि यहाँ कता हो यहाँ क्वेसन कसरी सोध्ने, कसरी क्वेसनहरू इग्नोर हुँदैन। हामीले जति राम्ररी हजुरलाई क्वेसन एड्रेस गर्न खोजे पनि अलि बढी वायात प्रश्नहरू आउन थालेपछि जसलाई पनि रिस उठ्छ के। सो हाउ टु आस्क स्मार्ट क्वेसन्स भनेर त्यहाँ छ, हाउ टु आस्क क्वेसन्स बेसिकली। अब डीएनएस मा थियो हामी कहाँ थियो भन्दाखेरि क्याटबीको गेटिङ स्टार्टेड विथ इन्टरनेट कसरी काम गर्छ भन्ने भयो त्यसमा। सो डीएनएस भने त्यो आफैले आफैमा बुझ्न सक्नु भएन भने अब मैले सबै चिज सिकाएर बस्न त सक्दैन। अब यसमा जति पनि कभर छ त्यसलाई मैले कभर गरेर बस्ने हो। डीएचसीपी भनेको यो पनि अलि नेटवर्क लेभलको चिज हो, यसलाई अहिलेलाई नगर्दा हुन्छ। एचटीटीपी भनेको चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भइहाल्यो। यो भनेको एउटा यस्तो प्रोटोकल हो जसले के भन्छ रे, जसको थ्रुबाट यो के भन्छ स्लाइड अहिले यो अहिले जुन डिस्प्ले भइरहेछ यो एचटीटीपी को थ्रुबाट भइरहेछ। यसले टीसीपी को पोर्ट नम्बर 80 युज गरेर हुन्छ बाइ डिफल्ट है, बाइ डिफल्ट टीसीपी को पोर्ट नम्बर 80 युज गरेर हुन्छ अनइन्क्रिप्टेड। यो चाहिँ बाइ डिफल्ट हामीले यसलाई कस्टमाइज गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। रिक्वेस्ट र रेस्पोन्सेसहरुलाई यदि कुनै एचटीटीपी छ भने त्यसलाई किन वेबसाइटले इन्सिक्योर भन्छ, किन भन्दाखेरि स्निप, स्पूफ, म्यानिपुलेट सबै गर्न मिल्छ यसमा। रिक्वेस्ट र रेस्पोन्स दुईटैलाई भनेको मैले यहाँबाट हेलो पठायो भने उतातिर के गर्दैछस् भनेर सिधै त्यो चेन्ज गरिदिनु मिल्छ, र उताबाट सन्चै छु भन्ने यतातिर मेसेज आयो भने मैले त्यसलाई अरु के भनिदिनु मिल्छ। र त्यो भयो एचटीटीपी। अब एचटीटीपी नै त्यति इन्सिक्योर भएको कारणले गर्दाखेरि टीएलएस भन्ने आयो। अब यो टीएलएस भनेको के भन्दाखेरि ट्रान्सपोर्ट लेयर सिक्युरिटी अथवा भन्ने भयो।
टिएलएस भनेको अहिलेको नयाँ नाम हो, एसएसएल नै भनेर चिनिन्छ अहिले पनि, तर टिएलएस भनेपछि मान्छेले छ्याप्प बुझिहालिरा हुन्छ। अनि यसमा भनेको यो इन्क्रिप्टेड हुन्छ भनेको एचटिटिपिएस भनेको एचटिटिपीलाई टिएलएसमा ऱ्याप गरेर राखिएको हो है, भनेको एचटिटिपिएस हुनको एउटा मेन रिजन टिएलएस हो। अब स्निफिङ इज युजलेस किन भन्दाखेरि एकदमै गार्बेज पाइन्छ। हामीले गार्बेज भनेको किन भन्दाखेरि सबै इन्क्रिप्टेड हुन्छ, इन्क्रिप्टेड भएपछि हामीले त्यो डिक्रिप्ट गराउन सकेपछि त्यो गार्बेज नै हो, केही पढ्न सकिँदैन, केही बुझ्न सकिँदैन। र यो एसिमेट्रिक इन्क्रिप्सन भन्ने युज गर्छ। अब एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सन भने के हो कसो हो अहिलेलाई कभर नगरौँ, र आई गेस वी सुड टेक एकछिनको सानो ब्रेक है। मेरो नि अलिअलि घाँटी दुख्न थाल्यो। So 5-10 मिनट भन्दा पनि आई गेस वी सुड कन्टिन्यू, किन भन्दाखेरि विल ह्याभ टु कभर लट अफ स्टफ। रेफरेन्सको लागि यो भिडियो युट्युबमा पनि हुन्छ। जन हेज रेज द ह्यान्ड। जनको क्वेसन के रहेछ? सर टिएलएस को बारेमा अझै भनिदिनु न। त्यो एकैछिन आउँदैछ। सो टिएलएस भनेको ट्रान्सपोर्ट लेयर सेक्युरिटी, नामले आफैले भन्छ ट्रान्सपोर्ट लेयर भनेर। अब यहाँ हामी फेरि ओएसआई लेयरतिर जान्छ गएर हेर्छौँ भने ट्रान्सपोर्ट भनेर कहाँ छ? यहाँ छ। यहाँ ट्रान्सपोर्ट भन्ने कहाँ छ? हार्ट अफ ओएसआईमा छ हो। त्यस्तै गरी टिसिपी कनेक्सनलाई है, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अथवा टिसिपी कनेक्सनलाई हामीले इन्क्रिप्ट गर्यौं भने, ट्रान्सपोर्ट लेयरमा सेक्युरिटी ल्याइदियौं भने त्यो टिएलएस भयो। अब यो एउटा इन्क्रिप्टेड चिज हो, किन भन्दाखेरि यो एउटा इन्क्रिप्टेड चिज हो किन भन्दाखेरि हो यसमा एसिमेट्रिक इन्क्रिप्सन भन्ने युज भएको हुन्छ। एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सन भन्ने हुन्छ। एसिमेट्रिक इन्क्रिप्सन भनेको यसमा प्राइभेट की र पब्लिक की हुन्छ। सिमेट्रिक इन्क्रिप्सनमा एउटा प्राइभेट की भन्ने मात्र हुन्छ। एसिमेट्रिक इन्क्रिप्सन मैले एकैछिनमा बुझाउँछु, सायद भर्खरै नै बुझाउनु पर्छ जस्तो मलाई लागिरहेको छ। सो एसिमेट्रिक इन्क्रिप्सन भनेको के हो भन्दाखेरि, तर यो सब चिजहरु मैले कभर गरिसकेका चिज हो के। यो युट्युबमा अपलोडेड छ अलरेडी अझै माथिबाट। एकछिन है। ओके ब्रदर एकचोटि हजुरको इनबक्स चेक गरिदिनुस् न है। कताको? यही च्याटमा। ए ए ए ओके, सो विल कन्टिन्यू है। सरी फर द इन्टरप्सन। सो युट्युबमा हजुरले यो भिडियो एकचोटि भोलि हेरेर पनि आउनु है। recorded pre-session कुन हो? OS top 10
यो वाला अलग हो, यो वाला यही वाला RFC भनेको थिएछ। सो यसलाई मैले के गर्छु भन्दाखेरि यो लिङ्क पनि मैले सेयर गर्छु र यसलाई पनि हजुरले हेरेर आउनु। सन्दा सुरुमै चाहिँ यो हेर्नु खासमा भन्नुपर्दा त हो यो है। अनि TLS भने के रहेछ त्यसमा इन्क्रिप्सन म धेरै एक्सप्लेन गर्दैन है कि मैले रिपिट गरेको चिज हो यो होइन, अलरेडी छ यो भिडियो हेर्नुभयो भने यो सबै चिज कभर्ड छ त्यसमै, एसिमेट्रिक र सिमेट्रिक इन्क्रिप्सन पनि। र अब सेल सक भनेको एउटा भलनरेबिलिटी थियो एउटा टाइममा, यो पनि मैले त्यसमा एक्सप्लेन गरेको छु। कस्तो भलनरेबिलिटी थियो भन्दाखेरि यो एउटा ब्यास भन्ने चिजमा भलनरेबिलिटी थियो। ब्यास भनेको एउटा सफ्टवेयर हो जसले हामीले कमान्ड रन गर्न दिन्छ। जस्तै अहिले मैले यहाँ पावर सेलमा कमान्ड रन गरिरहेको छु ls wmi है, नेट युजर भनेर हानौँला मेबी, और मेबी अब यही सरी यही मेबी ping.google.com भनेर हानौँला। हो यो सब कमान्डहरू मैले एउटा सेलमा एक्जिक्युट गर्नुपर्छ। यो सेलको नाम के हो? पावर सेल। त्यस्तै गरी ब्यास भन्ने हुन्छ लिनक्समा बुइन सेल भन्ने, बुइन अगेन्स्ट सेल भनेर। त्यो बुइन अगेन्स्ट सेलमा भेटेको एउटा भलनरेबिलिटी थियो र त्यो भलनरेबिलिटीलाई CGI बिन भन्ने एउटा फिचरबाट एउटा फिचर थियो है, त्यो फिचरलाई मिसयुज गरेर हामीले अरूको सिस्टमलाई कम्प्रोमाइज गर्न सकिन्थ्यो त्यो टाइममा। यो मैले भिडियोमा एक्सप्लेन गरेको छु। libSSH अथेन्टिकेसन बाइपास भनेको यो libSSH भन्ने एउटा SSH को लाइब्रेरी थियो। यो लाइब्रेरीमा के हुन्थ्यो भन्दाखेरि यो लाइब्रेरी जसले पनि SSH को लागि युज गर्नु भएको छ र आफूले म्यानुअली चेक गर्नु भएको छैन एन्टायर ओभरअल प्रोसेस, त्यो स्पेसिफिक भलनरेबिलिटी बाट मैले के गर्न मिल्छ भन्दाखेरि हजुरको सिस्टममा सिधै रुट एक्सेस लिन मिल्छ। यो पेन टेस्टर ल्याबमा एउटा यसको ल्याब नै छ। अब साइबर ल र एथिक्सतिर यसो हेर्ने हो भने त्यो ल र एथिक्सको बारेमा भइहाल्यो। राम्रो काम गर्ने हो विथ ग्रेट पावर एन्ड ग्रेट रेस्पोन्सिबिलिटी। स्कोप र फ्युचर भयो, यो अलि पुरानै चिज हो, छोडिदिउँ यसलाई, यो छोडिदिउँ। स्कोप र डोमेनको बारेमा मैले भनिसकेँ। यो भिडियो एकचोटि हेरिदिनु होला आउनभन्दा अगाडि। र अब आजको सेसन के गर्ने होला, अब 5 बज्यो, 1 घन्टा एडभान्समा मैले उ गर्न भन्दा पनि क्वेरिजहरू रिजल्भ गर्न खोजिरहेको थिएँ। अब सिरियस क्वेरी छ भने, सिरियस क्वेसनहरू छ भने मात्र क्वेसन गर्नु है, सिरियस क्वेसनहरू हजुरले गर्नु। अब के भन्ने मैले, अनि एकचोटि यो सबै मैले दिएको चिजहरू मैले हजुरलाई मेल आउँछ, क्यान बी मेल गर्न सकिन्छ होला है। या सो अर्गनाइजर्सको थ्रुबाट मेल आउँछ हजुरहरूलाई र अरू ठाउँबाट पनि सेयर हुन्छ। सो यसलाई यति जतिलाई मैले कभर गरेको छु, यो भिडियो एकचोटि हेरेर आउनु। अनि त्यसपछि ओके भिडियोको लिङ्क पठाइदिन्छु अहिले जो। यो प्रिपेयर गर्नु है। अनि त्यसपछि अरू पढ्न पर्ने एडिसनल चिजहरूलाई पनि मध्यनजर राख्दै हेर्दै मैले त्यसकै बेसिसमा अब आफ्नो सेसन कन्टिन्यू गर्छु। किन भन्दाखेरि मलाई लास्ट गाह्रो भयो यहाँ अगाडि बढ्ने। अब यहाँ सिरियस क्वेरी छ भने अनि यो एकदमै स्पेसिफिक क्वेरी छ भने सोध्दा हुन्छ अहिले नै। यो हाउ टु बी अ ह्याकर भयो। यो भनेको गेटिङ स्टार्टेड विथ एथिकल ह्याकिङ है, हाउ इन्टरनेट वर्क्स, DNS, यो सबैको बारेमा यसमा लेखिएको छ। यो भनेको हाउ टु आस्क स्मार्ट क्वेसन्स, हाउ टु नट गेट ट्रोल्ड वाइल यु आस्क क्वेसन्स, यो हो त्यो। अब क्वेसन्सहरू छ भने मैले त्यसलाई एड्रेस गर्न खोज्छु, नभए आजको सेसनलाई यही नै ऱ्यापअप गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। सबै चिज हेर्दाखेरि भोलितिर प्लिज यो भिडियो हेरेर प्रिपेयर्ड भएर आउनु होला। किन भन्दाखेरि भोलितिर हामीले ल्याब सेट अप गरेर अगाडि बढ्छौँ
ल्याब सेटअप हामीले सँगसँगै गरिन्छ र ल्याब सेटअप गरिसकेपछि हामीले पर्सितिर एक्सप्लोइटेसन र त्यो ल्याबतिर कसरी गर्ने कसरी सिक्ने के हेर्ने कसरी उ गर्ने भनेर गरिन्छ र त्यसपछि के गरिन्छ भन्दाखेरि एट दि एन्ड डे बग बाउन्टिजमा कसरी लाग्ने भिएपिटिजमा कसरी लाग्ने कतातिर लाग्ने रेड टिमिङ कस्तो करियर कस्तो यो स्ट्रिममा कुन कुन करियर कतातिर लाग्दाखेरि अहिले करेन्ट सिचुएसनमा प्रफिटेबल छ अथवा फ्युचरमा कतातिर प्रफिटेबल छ एटसेट्रा कुन कुन सर्टिफिकेसनहरू हजुरले हेर्दा हुन्छ त्यस्तै त्यस्तै चिजहरू सेसनको एन्डमा लास्ट डेमा कभर हुन्छ आई थिङ्क द्याट सुड बी एनफ ल्याबमा मल्टिपल ल्याबहरू हुन्छ भोलि भनेको हामी एउटा कुनै एट्याचमेन्टसँग जाँदैनौँ कि हामी एउटा एट्याचमेन्टसँग बस्थ्यौँ भने त्यति नै हो भन्ने हुन्छ त्यहाँबाट विल सी ट्राई ह्याक्मी ह्याक द बक्स अलग अलग प्लेटफर्महरू एक्सप्लोर गरिन्छ भोलि सबै मैले कभर गर्न सके जति मिले जति त्यो सबै अनि सेसनको लास्टमा आधी घन्टा जति Q&A हुन्छ त्यति बेला प्लिज क्वेसन गर्नु होला अगाडितिर स्प्याम गर्ने काम चाहिँ नगर्दिनु होला वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुकको पीडीएफ पढ्नु भन्दा पनि पोर्टस्वेगर एकाडेमीको सबै चिजबाट गएको राम्रो मैले भन्छु किन भन्दाखेरि जस्तै डु यु नो सुरुमा मलाई एउटा क्वेसनको एन्सर दिन मन लागिहाल्यो है एन्टिभाइरस रिलेटेड कुरा आयो म कुनै एन्टिभाइरस युज गर्दैन तर रेकमेन्ड चाहिँ क्यासपर्सकै गर्छु क्यासपर्सकै म पर्सनली कुनै एन्टिभाइरस युज गर्दैन सोपोस पनि राम्रै छ तर या अब युज गर्दैन म अब या वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुकको बारेमा अघि नै भन्दै थिएँ सो म यहाँ आएर वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुक भनेर मैले हेरेँ भने अथरको नाम हेरेँ भने है अथरको नाम हेर्नु है यहाँ राम्ररी अब म स्वागर भएछ पोर्टस्वेगर सो पोर्टस्वेगर यसले भन्दा पनि गुगलले राम्रो दिन्छ सो फाउन्डेड इन यति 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 ब्ला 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 पोर्टस्वेगरको ओनरको नाम यहाँ हेर्ने हो भने जस्ट द पोइन्ट इज यो लेखेको मान्छे र यो यहाँको यो जुन सिइओ हो सिइओ पोर्टस्वेगर भने भइहाल्यो त सिइओ कहाँ ओनर हो इसिओ भएछ सो हजुरले पोर्टस्वेगर एकाडेमी हेरेको राम्रो किन भन्दाखेरि त्यसमा वेब एप्लिकेसन ह्याकर ह्यान्डबुकमा हजुरले पढेर सिक्ने त्यसमा ल्याबहरू पनि छ प्र्याक्टिस गर्नको लागि र ओभरअल कन्टेन्टहरू पनि छ प्लस त्यसमा अप टु डेटेड चिजहरू छ पोर्टस्वेगर एकाडेमी यो हेर्ने हो भने कस्तो के भइरहेको सो यसमा हामीले हेर्ने हो भने ल्याब्सहरू छ अनि लेटेस्ट टपिकहरू छ कि बेसिकली ओअथहरू छ यहीँ होस्टेड अट्याकहरू भयो बिजनेस लजिक रिलेटेड भनबिलिटीहरू भयो वेबको क्यास पोजिसनिङहरू भयो त्यस्तै चिजहरू भयो यो पनि भोलितिर म कभर गर्न खोज्छु सो त्यसरी जाँदा हुन्छ नभए एउटा बेस्ट वे टु फाइन्ड हु इज वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुक फाइल टाइप पीडीएफ गुगल डर गर्यो भने पीडीएफ आयो ए वेब एप्लिकेसन यो होइन $771 पेजेसको छ यही हो जस्तो छ यो भइहाल्यो
सरी तर यो पिडिएफ भन्दा पनि पोर्टसेकर एकाडेमीको उबाट जाँदा हुन्छ। ओके सो आजलाई यति नै गरेर ऱ्यापअप गरौँ। लास्टको अब आजको डे अलि टेक्निकल डिफिकल्टिजहरू थुप्रै आयो, त्यसको लागि आइ एम सरी सबैजना पार्टिसिपेन्ट्सहरूको लागि पनि। र भोलिबाट र यो मैले दिएको भिडियोजहरू हेर्नु होला, दिएको रिसोर्सेसहरू हेर्नु होला, हजुरको सबै त्यो उसमा मेलहरू आउँछ, इमेल आउँछ, त्यो इमेलको थ्रुबाट गएर हेर्नु होला। र त्यसपछि भोलितिर हामीले ल्याब सेटअप गरेर त्यही हिसाबले जान्छौँ। आजको मैले थियोरिटिकल वेमा त्यसरी जान्छु भनेको अलि वायात चिजहरू बढी हुन थाल्यो, त्यस्तै भयो। अब ल थ्याङ्क यू फर जोइनिङ द सेसन। अब सेसन एन्ड गर्नु पर्यो।